नमस्कार। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ महिना आज जेठ 1 गते मैले लाइभमा आउन थालेको आज ठ्याक्कै 1 महिना पुग्यो। 31 वैशाख 31 को महिना थियो। मैले एक दिन चाहिँ इन्टरनेटले साथ दिएन, एक दिन म लाइभमा आउन सकिनँ धेरै प्रयत्न गर्दा पनि। र बाँकी 30 दिन मैले पुरा गरेँ। वैशाखको 1 महिना पुरै मैले लाइभ गरेँ। 30 वटा भिडियो मेरो सुरक्षित भयो। 30 वटा भिडियोमा अब मैले विभिन्न विषयमा कुरा गरेछु। साहित्यका विषयमा, संस्कृतिका विषयमा, हाम्रो पूर्वीय दर्शनका विषयमा, बुद्धिज्मका विषयमा, अनि त्यसपछि केही राजनीतिक बहसका विषयमा पनि, कोरोना सम्बन्धी त बढ्दै नै गरियो, अनि साहित्यका पनि विभिन्न धाराहरूका बारेमा, काव्यका बारेमा, यसरी विविध विधामा पुरा गरिएछ। अनि अब हाम्रा आध्यात्मिक अन्धविश्वासहरूमाथि पनि हामीले कुरा गऱ्यौँ। हाम्रो धर्म र संस्कृति सँगसँगै जोडिएर आएको कुरा हो। संस्कृतिको कुरा गर्दा पनि धर्ममै पुगिन्छ, धर्मको कुरा गरे पनि संस्कृतिमै पुगिन्छ। जतिसुकै हामी भौतिकवादी आधुनिक भए तापनि हामी संस्कृतिबाट टाढा हुँदैनौँ। संस्कृतिमा जाने बित्तिकै धर्मसँग जोडिन्छौँ। तर हामीले त्यो संस्कृति र धर्मलाई चाहिँ हाम्रो जीवन उपयोगी र आधुनिकतासँग जोडेर लान सक्दाखेरि मात्रै हामी ठिक ठाउँमा पुग्छौँ भन्ने सन्दर्भमा पनि हामीले चर्चा गऱ्यौँ। जे होस्, मैले केही वर्ष पहिला 2-3 वर्ष पहिला अमेरिकामा भएको बेलामा मैले लीलाबोध सम्बन्धी हरेक शनिबार 1 घण्टाको लीलाबोध कार्यक्रम गर्थेँ। त्यसो गर्दाखेरि मैले 25-26 हप्ता मैले लीलाबोध सम्बन्धी कार्यक्रम 26 हप्ता भन्नाले 26 घण्टा मैले त्यो लीलाबोध सम्बन्धी कार्यक्रम गरेँ। ती मेरा जम्मै भिडियोहरू चाहिँ युट्युबमा सुन्न सकिन्छन्। अनि त्यसपछि अन्नपूर्ण एफएममा विगत 2 वर्षदेखि मैले लीलाबोध सम्बन्धी कार्यक्रम गर्दैछु। आज 134औं भाग आज बज्दैछ, भरे बेलुका बज्छ। हरेक बिहिबार बेलुका 9:30 बजे लीलाबोध कार्यक्रम अन्नपूर्ण एफएमबाट बज्छ। तर त्यो सबैतिर सुनिँदैन देशभरिमा। तर अन्नपूर्ण एफएमको युट्युबमा गएपछि त्यो देख्न सकिन्छ। अनि त्यसलाई म मेरो फेसबुकमा पनि जहिले पनि सेयर गर्ने हुनाले मेरो फेसबुकबाट पनि ती लीलाबोध सम्बन्धीका एपिसोडहरू सुन्न सकिन्छ। र अहिले यो कोरोनाको कारणले मैले थालेको लाइभबाट पनि म 30 दिन पुगिसकेँ। यो हिसाबले हेर्दाखेरि मैले यो सामाजिक सञ्जालमा रमाउन थालेको निकै भएछ र यी सामाजिक सञ्जाललाई प्रयोग गरेर मैले आफ्ना धेरै कुराहरू भनिसकेको छु। ती जम्मै रेकर्डेड छन्। कतिपयलाई त पछि मैले चाहिँ त्यसलाई सारेर किताब बनाउन मिल्ने खालका कुराहरू पनि मैले यसरी भनेको रहेछु। खासमा म यो लाइभमा आउँदाखेरि म त्यस्तो ठुलो धेरै तयारीका साथ म आएको हुन्न र म यहाँ कुरा गर्दा गर्दै कुनै विषयमा प्रवेश गर्छु र त्यसबारे मेरा धारणाहरू भन्ने गर्छु। यसका लागि मैले अध्ययन गरेर धेरै समय म बिताइराखेको हुन्न, किनभने तथ्याङ्कसँग सम्बन्धित कुराहरू म त्यति गर्दिनँ। तथ्याङ्कसँग सम्बन्धित नभएपछि यो चाहिँ यसको लागि चाहिँ पूर्व तयारी धेरै गरिरहनु नै पर्दैन पनि। त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने मैले लाइभमा जे बोलेँ ती मेरा मौलिक सिर्जना जस्तै हुन् र लेख्नुभन्दा अगाडि कुनै कथा नबनेको लेखिसकेपछि कथा भए जस्तै लाइभ सकेपछि मेरो एउटा सामग्री तयार हुँदो रहेछ। त्यो मेरो एउटा चाहिँ यो लाइभमा पनि रहने र पछि फुर्सदमा म यिनलाई चाहिँ फेरि सारेर किताब बनाउन मिल्ने पनि धेरै कुरा भएका छन्। त्यसले मलाई के लाग्यो भने यो लकडाउनमा बस्दाखेरि मैले केही यो लाइभबाट पनि सृजनात्मक कामहरू गरेछु भन्ने मलाई खुसी लागेको छ। यो एउटा एक प्रकारको मेरो बौद्धिक सम्पत्तिको संरक्षण नै भएछ भन्ने पनि मैले सोचेको छु। सञ्चार माध्यममा मैले यसरी चाहिँ प्रत्यक्ष आउन थालेको पनि अब करिब कति भयो 27 वर्ष जति भएछ। किनभने
50 सालमा मैले रेडियो नेपाल घटना विचारमा त्यति बेला पुरुषोत्तम दाहालले घटना विचार चलाउनुहुन्थ्यो र त्यो घटना विचारको झापाको संवाददाताको रूपमा मैले यो रेडियोमा बोल्ने अभ्यास सुरु गरेँ। 1 वर्षभरिमा त्यहाँ पनि मेरो करिब 1 वर्षभरिमा हप्ताकै 5 वटा जति बस्थ्यो हो कि। त्यसो गर्दा त्यहाँ पनि धेरै बजे ती अब रेडियो नेपालमा सुरक्षित होला नि, तर ती भेटिन्छन् पनि होला। हुन त के हुन्छ अब त्यो निकाल्न सकिँदैन होला, ती समाचार मात्रै हुन्, त्यसकारण ती सङ्ग्रहणीय चिज होइनन्। तर एउटा कुरो के चाहिँ छ भने मैले रिपोर्टिङ गर्दाखेरिका खेसरा कागजको चाहिँ एउटा फाइल छ मसँग। ती फाइललाई मैले फेरि हेरेँ भने एउटा किताब चाहिँ त्यो पनि हुनसक्छ। त्यो कालमा के इस्युहरूमा बोलिएको थियो र ती इस्युहरूको पछि के परिणति भयो। धेरै त मैले भुटानी शरणार्थीमाथि रिपोर्टिङ गरेँ र त्यही भुटानी शरणार्थीमाथि रिपोर्टिङ गर्ने सिलसिलाबाटै म भुटानिजहरूको शरणार्थीहरूका पीडाको नजिक पुगेको हुनाले मैले शरणार्थी उपन्यास लेखेको पनि थिएँ। अब अहिले भुटानी शरणार्थीहरू अधिकांश करिब सबै नै भन्नुपर्छ, केही उता नजाने भएर बसेका केही 8-10 हजार मानिस बाँकी होलान्, नत्र सबै मानिसहरूले रिसेटलमेन्टमा चाहिँ पुनर्वासको रूपमा उनीहरू चाहिँ अहिले युरोप, अमेरिका, अस्ट्रेलियातिर पुगेर व्यवस्थित भइसकेका छन्, आनन्दित, सुखी, रोजगारमूलक भएका छन् र ती देशका सिटिजनसिप पनि उनीहरूले कतिपयले लिइसकेको अवस्था छ। भने त्यति बेला मैले गरेको रिपोर्टिङको बेला र यो बिचमा भुटानी शरणार्थीहरूको स्थिति कहाँबाट कहाँ पुग्यो भन्ने बारेमा मैले एउटा खालको किताब बनाउन चाहेँ भने मलाई लाग्छ त्यो राम्रै किताब हुन्छ होला भन्ने लाग्छ। अब झापामा जानुपर्छ त्यसको लागि र म त्यसबारे पनि सोच्दैछु। 1 वर्ष मैले रेडियो नेपालमा घटना विचारमा रिपोर्टिङ गरेँ झापाबाट। आफ्नो भोइस रिपोर्टिङ हुन्थ्यो, टेलिफोनबाट रिपोर्टिङ गर्ने हो त्यो। त्यसो गरेँ, त्यसले मलाई चाहिँ यो सञ्चार माध्यममा बोल्ने अभ्यास बढायो। पछि मैले एफएमहरूमा कञ्चनजङ्घा एफएम झापामा पहिलोपल्ट सुरु भएको कञ्चनजङ्घा एफएममा पनि 5 वर्ष मैले एउटा साहित्यिक कार्यक्रम चलाएँ। काठमाडौँ आएँ, क्यापिटल एफएममा मैले 3-4 वर्ष जति फेरि एउटा साहित्यिक कार्यक्रम चलाएँ। अनि अब अहिले फेरि म अन्नपूर्ण एफएममा 2 वर्षदेखि एउटा मेरो आफ्नै विधा, मेरो आफ्नै विषय, रुचिको विषय मैले त्यहाँ ठाकुर बेलबासेजीलाई भनेर समय मागेर मैले मेरो रुचिको विषय लीलाबोधमाथि एउटा कार्यक्रम चलाएको पनि करिब 2 वर्ष अब पुग्न लागेको छ भन्नुपर्छ। यो प्रकारले म यसमा चाहिँ रमाइरहेको छु। त्यसका अतिरिक्त म आफ्नै फेसबुकहरूबाट पनि लाइभहरू बेला बेला गर्नेमा अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि म निरन्तर लाइभमा आएको छु। यो लाइभ धेरै दिन चल्दैन, जबसम्म यो लकडाउन भइरहन्छ, लकडाउनभरि बाहिर कहीँ निक्लिन नपर्ने हुनाले म यो लाइभमा आइरहन्छु, हरेक विषयमा आइरहन्छु। लकडाउन सकेका दिनदेखि मेरो यो नियमित लाइभ कार्यक्रम चाहिँ स्थगित हुन्छ र आवश्यक परे बिचमा कुनै नयाँ विषय पाएँ भने म आउने गर्दछु पनि। र यो हिसाबले मलाई के लाग्छ भने हामी जो जहाँ छौँ, जसले तपाईँहरू मेरो यो लाइभ हेर्नुहुन्छ, तपाईँहरूमध्ये पनि कतिजनासँग आफ्ना विशेष क्षमताहरू छन्, योग्यताहरू छन्, कलाहरू छन्, ज्ञानहरू छन्। ती ज्ञानलाई हामीले यसरी बाँडे केही हानि छैन। आफ्नो हातमा मोबाइल छ, स्मार्ट मोबाइल दिएको छ, इन्टरनेट चलाउनु भएको छ। तपाईँहरू जो मेरो यो लाइभ देख्नुहुन्छ, तपाईँहरू त इन्टरनेटमै हुनुहुन्छ। त इन्टरनेटमा तपाईँले खर्च गर्नुभएको छ, तपाईँले महँगो मोबाइल किन्नुभएको छ, अथवा तपाईँसँग ल्यापटप छ, अथवा केही चिज छ। त्यो चिजमा तपाईँहरूले अरूको सुन्नु त भएको छ, तर तपाईँका आफ्ना अनुभूतिहरू पनि बताउनुहोस् न। तपाईँ कृषक हुनुहुन्छ, टमाटरको कृषक हुनुहुन्छ भने टमाटर कसरी फलाइन्छ त्यो भन्नुहोस्, अथवा तपाईँ कुनै जडीबुटीको ज्ञान छ त्यो भन्नुहोस्। तपाईँको क्षमता साहित्यको मात्रै यो गर्ने भन्ने होइन नि। हामी जुन विषयमा ज्ञानी छौँ त्यसमा गरौँ। राजनीतिक मान्छे हुनुहुन्छ, तपाईँ आफ्नो राजनीतिबारे आफ्नो मत भन्नुहोस्। तपाईँको अहिलेको परिस्थितिमा के हो, अहिलेको हाम्रो चाहिँ राजनीतिक परिस्थितिमा के हो र गाली गर्ने राजनीतिका नाममा सत्ता वा प्रतिपक्ष वा कुनै व्यक्ति, कुनै नेतालाई
को आलोचना गाली गर्ने भन्दा पनि एउटा राजनीतिक एउटा मौलिक सैद्धान्तिक चेतना नवचेतनाको चिन्तन के हुन सक्छ? हामीले प्रजातन्त्र ल्यायौँ, गणतन्त्र पनि ल्यायौँ, लोकतन्त्र पनि ल्यायौँ। यो त हाम्रो यो त एउटा जहाज बनायौँ हामीले, जहाज मात्रै, यो भाँडो बनायौँ हामीले त्यो। तर त्यहाँभित्र खेल्ने खेल त परिवर्तन भइरहन्छ नि, खेलाडी परिवर्तन भइरहन्छन्, खेल्ने खालका चिन्तन धाराहरू परिवर्तन भइरहन्छन्। नयाँ ढङ्गले राजनीतिलाई नयाँ चिन्तनको पाराले कसरी लान सकिन्छ त्यो त सधैँ परिवर्तन हुन्छ नि। हामीले त निरङ्कुशताका विरुद्ध लडाइँ गऱ्यौँ, निरङ्कुशताको अन्त्य गऱ्यौँ। लोकतन्त्र ल्यायौँ, सामन्ती सत्ता, राज संस्था, 250 वर्षदेखिको राज संस्था जुन सामन्ती सत्ता थियो त्यसलाई हामीले हटायौँ। त्यो हटाएर जुन फर्मेट बनायौँ, राजनीतिक फर्मेट, त्यो भनेको लोकतान्त्रिक गणतन्त्रको फर्मेट बनायौँ। अब यो लोकतान्त्रिक गणतन्त्रभित्र अब राजनीतिक सचेतना, चेतना, बुद्धि, विवेक र यसलाई लिएर हिँड्ने प्रविधिहरू के बनाउन सकिन्छ त नयाँ? त्यो त हामीले बनाएको छैनौँ। त्यो त हामी पुरानै खेलाडीका रूपमा छौँ। पुराना खेलाडीले पुरानै स्टाइलले गोल हानिरहेको अवस्थामा छौँ। नेतृत्व गर्ने मान्छेहरू पनि पुरानै छन्, पुरानै चिन्तनका, र खेल्ने तरिका, गोल हान्ने तरिका पनि पुरानै छ। अब नयाँ तरिकाले कसरी गोल हान्न सकिन्छ त? गोल खेल्दा खेल्दै छिर्के लाउने भए पनि नयाँ तरिकाको छिर्के कसरी लाउने? जहिले पनि हेड गरेर छिराउने, जहिले पनि के अरे त्यो अर्कोले कुदाउँदै गएर छिराउने हो कि अथवा कसरी छिराउने? गोलका नियमहरू जुन छन् त्योभन्दा नयाँ नियम के गर्न सक्ने? त्यस्तै राजनीतिमा पनि के गर्न सकिन्छ त? हाम्रो देशमा जम्मा 2टा धार छ राजनीतिक। एउटा मार्क्सवादी धार, त्यो पनि धेरै पुरानो। मार्क्सवादी, कार्ल मार्क्सको जीवनदेखि गर्न ल्याए पनि त्यो त 150 वर्षभन्दा पुरानो त्यो सिद्धान्त हो, दर्शन हो। त्यो मार्क्सवादको त्यो दर्शन र त्यो सिद्धान्त पनि परिवर्तन हुँदै हुँदै नव मार्क्सवादी धार हुँदै यहाँसम्म आइपुगेको छ। पहिला अधिनायकवादी लेनिनको पालाको मार्क्सवाद, स्टालिनको पालाको मार्क्सवाद, त्यो पनि सक्यो। माओ सेतुङको पालाको कम्युनिस्ट, चीनको कम्युनिस्ट अथवा त्यहाँको मार्क्सवादी, माओवाद तथा मार्क्सवाद भन्ने जुन थियो त्यहाँको, माओ सेतुङ पछि चीनमा पनि त्यो चाहिँ सक्यो। चीनमा कम्युनिस्ट व्यवस्थै छ, तर त्यो कम्युनिस्ट व्यवस्थाभित्र अब माओ सेतुङको कुरा चाहिँ छैन, अर्कै कुरा छ। त्यहाँ कम्युनिस्ट नै छ, खोल कम्युनिस्ट नै हो, तर कम्युनिस्टलाई, मार्क्सवाद अथवा कम्युनिस्टलाई फरक तरिकाबाट, माओ सेतुङभन्दा भिन्न तरिकाबाट त्यसलाई लिएर गइयो र त्यो भिन्न तरिकाबाट लिएर जाँदा चीन आज विश्वको पहिलो अर्थतन्त्रमा अगाडि पुग्न लागेको अवस्थामा छ। अब यो कोरोना सकिँदा ओर्दा त चीन त अमेरिका थियो, अमेरिकाभन्दा अगाडि गइसकेको अवस्था देखिन्छ भने त्यही सिस्टमभित्र नयाँ प्रकारले लिएर जाँदाखेरि माओ सेतुङको सिद्धान्तमा बसिरहेको भए चीन अहिलेको अवस्थामा आउने थिएन। किनभने माओ सेतुङले एउटा कम्युनिस्ट, रुट कम्युनिस्ट सिद्धान्तबाट परिवर्तन त गर्नुभयो, तर त्यो परिवर्तनपछि त्यही परिवर्तनलाई चित्त बुझाएर यही नै ठिक छ भनेर बसिरहनु भएको थियो। नयाँ नेतृत्व आउन थाल्यो, उहाँको निधनपछि आएको नयाँ नेतृत्वले नयाँ प्रकारको चाहिँ त्यसैभित्र पनि नयाँ खेल खेल्दाखेरि देश अहिले कहाँबाट कहाँ पुगेको छ। अब रुस पनि लेनिनपछि स्टालिनले लेनिनका कति राम्रा कुराहरूलाई मासेर आफूलाई ठुलो नेता बनाउनलाई उनले ठुलो पार्टीभित्रै पनि ठुलो म्यासेकर गरे, धेरै मान्छे मारे, नागरिकहरू पनि धेरै मारे। लेनिनको पालामा क्रान्तिकालमा भन्दा पनि स्टालिन कालमा बढी मान्छेहरू मारिए। स्टालिनकै पालामा दोस्रो विश्वयुद्ध पनि भयो। दोस्रो विश्वयुद्धमा पनि अत्यधिक मान्छे विश्वयुद्धका कारणले मरे, बाह्य कारणले मरे। तर आन्तरिक कारणबाट पनि स्टालिनले पनि त्यसरी नै मान्छे मारे जसरी हिटलरले मारेका थिए। हिटलरले पनि आफ्ना जनतालाई ग्यास चेम्बरमा हालेर
भित्रभित्र ग्यास चेम्बरमा हालेर हिटलरले मान्छे मारेका थिए। बाहिर विश्वयुद्धमा अरू देशसँग युद्ध गर्दाखेरि अरू देशले भित्र मारेको थाहै पाएनन्। 60 लाख त एउटा तथ्याङ्क छ, तर 60 लाख तथ्याङ्कभित्र भन्दा अरू कति मान्छेहरू हिटलरले त्यति बेला मारे। स्टालिनले पनि आफ्नो देशभित्रको बन्द समाजभित्र उनले कति मान्छे मारे भन्ने बाहिरी समाजले थाहै पाएन। निरङ्कुश भए उनी। यतिसम्म निरङ्कुश भए कि उनका आफ्नै पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूलाई पनि उनले मराए। आफ्ना विरुद्धमा कोही आउँछ भने आफ्नो विकल्पमा आउने मान्छेलाई उनले मराए। उनले रुसलाई राम्रो पनि बनाए होलान् एउटा हेर्दा, तर उनी आफू तानाशाह हुनका निम्ति, कम्युनिस्ट तानाशाह हुनका निम्ति उनले यति क्रूरतापूर्ण काम गरे। त्यो एउटा रुसको इतिहासमा नराम्रो कुरा छ। अनि पछि अब जति ठाउँमा चाहिँ कम्युनिस्ट व्यवस्था आए, ती कम्युनिस्ट व्यवस्थाहरू कुनै ती व्यवस्था उल्टेर गए। कुनै कम्युनिस्ट व्यवस्थाभित्र आन्तरिक परिवर्तन भएर तिनीहरूले धेरै उन्नति प्रगति गरेर पनि गएका छन्। मार्क्सवाद एउटा दर्शन हो, एउटा सिद्धान्त हो, एउटा आदर्श हो। त्यसले विश्वभरिका मानिसहरूलाई समाजवादको चेतना दिएको छ। पुँजीवादी देशका राष्ट्रपतिहरूले पनि, अमेरिकी राष्ट्रपतिले पनि आफ्नो देशको बजेटिङ गर्नुपर्दा तल्लो तहका जनताहरूको लाई मध्यनजर राखेर उसले बजेटिङ गर्नुपर्छ। ऊ मार्क्सवादी नहोला, साम्यवादका विरोधी होला, तर तल्लो तहको निम्न आर्थिक अवस्था भएको जनताको संरक्षण गर्ने धारबाट उसले चाहिँ आफ्नो बजेटिङ र आफ्नो राज्य व्यवस्थाको उन्नतिको लागि उसले बजेटिङ व्यवस्थापन गर्नुपर्छ। अमेरिकामा पनि मैले 4-5 वर्ष हेर्दाखेरि त्यहाँ देखेको के भन्थ्यो भने, बेरोजगार जुन मान्छे हुन्छन् उसले रोजगारी नपाउन्जेलसम्म उसलाई बेरोजगारी भत्ता घरमै पठाइदिने, हप्तै पछि त्यो फुड स्ट्याम्प पाउँछ उसले। बुढाबुढी छन् तिनीहरूको निम्ति चाहिँ खाने बस्नेको व्यवस्था, साना केटाकेटीलाई +2 सम्म पढाइ फ्री, दबाई औषधि गर्ने मान्छे पैसा भएन भने मर्दैन। पहिला दबाई औषधि गरिदिन्छ अस्पतालले, इमर्जेन्सीमा लगेर हालेपछि खुरुखुरु दबाई गर्छ अनि पठाइदिन्छ निको पारेर। पछि बिल आउँछ, हप्ता 15 दिनमा बिल आउँछ, तेरो यति भयो। बिलमा आएको यति धेरै पैसा आउँछ, बिलमा तिर्न सकेन भने तिर्न सक्दिनँ भनेर आफू तिर्न नसक्नेका कारण उसले गरेर पठाइदियो भने 2-4 पल्ट चिठी आदान प्रदान हुन्छ, उसले मागेका डकुमेन्ट पुरा गरिदिएपछि त्यो फ्री हुन्छ। $1 लाख सम्मको औषधि उपचार खर्च त हाम्रै परिवारको एकजना मान्छेले को मिना भयो। $1 लाख भन्दा 1 करोड भन्दा बढी भयो हाम्रो विचारमा, यतातिरको भाउमा। भन्नाले उपचार गर्ने पैसा नभएर मान्छे मर्न पर्दैन त्यहाँको सिस्टमभित्र। अहिले कोरोनाले मर्ने कुरा अर्कै हो, सिस्टम त्यस्तो। भन्नाले तल्लो तहको मान्छेले पनि बाँच्न पाउनु उसको पहिलो अधिकार हो। बाँचिसकेपछि अब ऋण तिर्दै जा भन्ने सिस्टम बनाउनु। बेरोजगारलाई रोजगारीमा उसले काम खोजिदिन्छ, काम गर्न सकेन भने अथवा बाहिर बस्यो भने उसलाई काम नपाउँछ त्यो दिन्छ, फुड स्ट्याम्प दिन्छ, त्यति इत्यादि। भन्नाले के भने अमेरिकाको एउटा पुँजीवादी राज्यको सरकारले पनि आफू टिकिरहनका लागि त्यो तहको मानिसहरूलाई उसले संरक्षण गर्नुपर्छ भने नीति बनाउनुपर्छ। त्यो त्यसरी नीति बनाउनु पर्ने उसको दिमागको अनकन्सियस माइन्डमा पनि त्यो चाहिँ मार्क्सवादले छिराएको चिज हो। किनभने एउटा अर्को विश्वमा मार्क्सवाद यसरी चाहिँ समाजवादको बाटोतिर समाजवादी चेतना यसरी फैलेर गएको छ। त्यो चेतनासँग उभिनको निम्ति समाजवादका केही सङ्केतहरू पुँजीवादीले पनि स्वीकार गरेनन् भने, त्यसलाई आफ्नोमा लागू गरेनन् भने उनीहरू पनि टिक्दैनन्। भन्नाले विश्वको साम्राज्यवादी, पुँजीवादी, शोषक, सामन्ती प्रवृत्ति जुन थियो, शैली जुन थियो, राज्य सत्ताहरू जुन थिए, तिनलाई 24 घण्टा हिर्काइरहने, अम्लो ठडाइरहने चाहिँ मार्क्सवादी चेतनाले, मार्क्सवादी दृष्टिकोणले गर्छ। त्यो मार्क्सवाद एउटा सुन्दर दर्शन, समाजवादी धारामा
बाटोमा जान सक्ने एउटा राम्रो दर्शन हो। तर त्यो मार्क्सवादलाई पनि अधिनायकवादी निरङ्कुश र राजतन्त्रात्मक ढङ्गले लिएर जान चाहँदाखेरि चाहिँ त्यो पनि मार्क्सवादको विकृत स्वरूप हो। हामी अहिले सबभन्दा मार्क्सवादको विकृत स्वरूप, राज्य सत्ताको विकृत स्वरूप भनेको हामी उत्तर कोरियालाई देख्छौँ। त्यहाँको राष्ट्रपति बाउ मर्यो, बाउ छोरो राष्ट्रपति भयो। अब छोरोले अर्को राष्ट्रपति तयार गरिरहेछ। उसले राज संस्था जस्तै भयो नि। त्यो त हाम्रामा त राजाको छोरो राजा हुन्थ्यो। त्यो त एउटा क्रान्तिपछि आएको राष्ट्रपति, उसले आफ्नो पालामा चलाए होइन। माओसेतुङका छोराछोरी पनि त चीनमा राष्ट्रपति हुनु पर्थ्यो नि त। खोइ त चीनमा त माओसेतुङका छोराछोरीहरू, श्रीमतीहरू त राष्ट्रपति त भएनन्। माओसेतुङको परिवार त चीनको राजनीतिबाट बाहिर गयो। माओसेतुङले त त्यस्तो नराम्रो गरेनछन्। तर उत्तर कोरियाले के गरिरहेछ त भन्दा बाउ मरे, छोरो राष्ट्रपति। अब छोरोले अहिले आफ्नो उत्तराधिकारीको खोजी गरिरहेछ। जनताले चाहेको व्यक्ति, जनताकै बीचबाट, कम्युनिस्ट शासनभित्र पनि त जनताले चाहेको व्यक्ति जान पाएन नि। त्यो पार्टीभित्रैबाट, त्यही पार्टीभित्रबाट जाने त हो नि, बाहिरबाट त जाने होइन। तर त्यही पार्टीभित्र पनि त योग्य मान्छे जान पाउनु पर्थ्यो। हो त्यसरी चाहिँ मार्क्सवादको पनि विकृत रूप, चिन्तन सुन्दर, राजनीतिक पद्धतिमा त राजनीतिक विकृति भएर साम्राज्यवादी त होइन, शोषक र सामन्तवादी शैलीमा त्यो पनि जाँदो रहेछ। कुनै पनि राज्य सत्ता अथवा विचार दृष्टिकोण असल हुँदैमा राज्य सत्तामा कुनै शक्ति चाहिँ अत्यधिक शक्तिशाली भएर गयो भने त्यो स्वत सामन्तवादी हुँदो रहेछ। सामन्तीवादमा अनुवाद भएर गइहाल्दो रहेछ। डेमोक्रेसीभित्र, लोकतन्त्रभित्र पनि, गणतन्त्रभित्र पनि कुनै एउटा पार्टीले अत्यधिक बहुमत पाएर जित्यो। जस्तो कि अहिले हाम्रो देशमा कम्युनिस्ट पार्टीको बहुमत छ, अत्यधिक बहुमत छ, तर 2/3 बहुमत छैन। यदि कम्युनिस्ट पार्टीको 2/3 बहुमत हुन्थ्यो हाम्रो देशमा पनि पुरै भने यो अहिलेको हामीले पाएको संविधानलाई च्याच्चुत पार्न सक्छ। त्यो 2/3 बहुमतले पुरै संविधान संशोधन गरेर पुरै निरङ्कुशतावादी, अधिनायकवादी, राज संस्था जस्तै निरन्तर उत्तराधिकारवाला एउटै पुस्तामा राज्य सत्ता जाने पनि बनाइदिन सक्छ। लोकतान्त्रिक प्रक्रियाबाट आएर पनि, लोकतान्त्रिक प्रक्रियाबाटै आउँदाखेरि पनि, गणतन्त्रमा, लोकतन्त्रमा पनि यदि अत्यधिक बहुमत, अत्यधिकता भने त्यसले त्यो राजनीतिलाई निरङ्कुशतातिर लैजान्छ, अधिनायकवादतिर लैजान्छ, राज्य सत्ताको सिस्टम कब्जा गर्नेतिर लैजान सक्छ। धेरै देशमा त्यस्तो भयो। लान्छ, केही वर्ष शासन गर्छ, फेरि विद्रोह हुन्छ, त्यसलाई ढालिन्छ। ती शासकहरू इतिहासका घिनलाग्दा पात्र भन्छन्, कोही मारिन्छन्, कोही के हुन्छन्, फेरि नयाँ आउँछ। यो सङ्घर्ष र शान्ति र क्रान्ति सँगसँगै निरन्तर चलिरहने चिज हो। एकपल्ट परिवर्तनपछि ढुक्क भएर सिरकोडा सुते जस्तो कुनै राजनीतिक प्रणाली कहीँ पनि हुँदैन रहेछ। अमेरिका जस्तो मुलुकमा पनि अहिलेको अमेरिकाको राष्ट्रपति जहिले पनि इलेक्टेड हुनाले ऊ त अलिनल हुन्छ आफ्नो अवधिभरि, 4 वर्षभरि। तर त्यहाँको सिस्टमले के गर्छ भने फलानु दिन चुनाव हुन्छ भनेपछि त्यो दिन चुनाव हुन्छ, त्यसैले दोहोऱ्याएर जित्न पाउँछ। आफ्नो 4 वर्षपछि उसले राष्ट्रपतिको अधिकार प्रयोग गरेर धेरै कडा काम पनि गर्न सक्छ, तर ऊ चाहिँ रहिरहन चाहिँ पाउँदैन। त्यसकारण त्यहाँको राजनीतिक सिस्टम स्थिर छ। राष्ट्रपतिले तलमाथि गरे पनि कुनै पनि अदालतले मुद्दा पर्ने बित्तिकै उसका ती घोषणाहरू सबै खेर जान्छन्। त्यस्ता केही देशहरू, बेलायत, अमेरिका जस्ता केही मुलुकहरू जुन लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकहरू छन्, तिनीहरूको राजनीतिक स्थिरता भएको कारण चाहिँ त्यो सिस्टमले। अरू कतिपय देशहरू, अविकसित देश, नयाँ क्रान्तिबाट आएका देशहरू, परिवर्तन भएका देशहरूमा राजनीतिक स्थिरता आवश्यक हुँदाहुँदै पनि यदि त्यो राजनीतिक स्थिरताले अत्यधिक बहुमत पाएका खण्डमा
अथवा 2/3 भन्दा बढी मत पाएका खण्डमा थाहा नपाइकन त्यो राज्य सत्ता त्यो संस्था त्यो सरकार त्यो संस्थाले आफूलाई अरू विपक्षीहरू कहिले पनि उभिनै नसक्ने गरी कानुन परिवर्तन गर्न, संविधानै परिवर्तन गर्न सक्छ। त्यसरी गर्यो भने फेरि कति वर्ष रहन्छ भन्दा राजा महेन्द्रले कु गरेर सत्ता सबै कब्जा गरेर पञ्चायती व्यवस्था, निर्दलीय पञ्चायती व्यवस्था लागू गरे। निर्दलीय पञ्चायती व्यवस्थाले नराम्रो मात्रै गरेन, राम्रो पनि गर्यो नि। धेरै विकासका पूर्वाधारहरू स्थापित गर्यो। निर्दलीय पञ्चायती व्यवस्थाभित्र चुनाव त हुन्थ्यो। त्यस 32 सालको दोस्रो संविधानको दोस्रो संशोधन कि तेस्रो संशोधनमा 32 सालमा संशोधन हुँदा चाहिँ सहवरणको पद्धति आएर चुनाव नभएर कम्युनिस्ट पार्टीको जस्तो सहवरणको बाट मान्छे छनौट गर्ने एउटा कमिटी हुन्थ्यो, त्यसले त्यहाँबाट मान्छे छान्ने सिस्टम आएको थियो। त्यसको परिणाम 36 सालको आन्दोलनमा धेरै मान्छेहरू लागे पनि, तर भित्र त प्रधानमन्त्रीको चुनाव हुन्थ्यो, वडाध्यक्षहरूको चुनाव त हुन्थ्यो। एउटै मान्छे व्यक्ति उम्मेदवार हुन्थे, पार्टी हुँदैन थियो। म असल छु भनेर आउँथे, चुनावबाट जितेर जान्थे। मताधिकार त थियो त्यहाँ पनि, तर त्यो के थियो भने एकदलीय थियो। एउटा दलभित्रैका मान्छे मात्रै खेल्थे। जस्तो चीनमा अहिले पनि एक दल छ नि, कम्युनिस्ट पार्टीले का मान्छेले मात्रै त्यहाँ सबै चिज गर्छन् नि। तर त पञ्चायती व्यवस्था किन ठिकेन त? राम्रो काम त गरेको थियो नि। अहिले पनि हामीले हिसाब गऱ्यौँ भने पञ्चायती व्यवस्थाको राजनीतिक पद्धति पो हामीलाई मन परेन। तर त्यो व्यवस्थाभित्र भएका महेन्द्र राजमार्ग हामीलाई मन नपर्ने, कोदारी राजमार्ग मन नपर्ने त हुँदैन नि। उद्योग धन्दाहरू त्यति बेला खुलेका उद्योग धन्दाहरू खराब थिए त हुँदैन नि। विकास निर्माण त भएको। 14 अञ्चल 75 जिल्लाको नक्सा पनि त्यति बेलै खिचिएको हो। त्यही नक्साभित्र अहिले हामीले प्रान्त बनायौँ, तर जिल्ला त हाम्रो अझै 75 बाट 77 भयो नि त। जिल्ला त मेट्यौँ न हामीले। गाउँ पञ्चायतहरूलाई नगरपालिका बनायौँ। सङ्ख्या घट्यो, गाउँ पञ्चायतको सङ्ख्या घट्यो, नगरपालिकाको सङ्ख्या बढ्यो। तर यो नक्सा देशको एउटा भौगोलिक नक्सा पनि त त्यही पद्धतिभित्र भनौँ नि, रेखाङ्कन त भयो नि। सिस्टम हामीलाई मन परेन। किन मन पर्यो भने त्यहाँ लोकतान्त्रिक अधिकार थिएन, प्रजातन्त्र थिएन, मान्छेले आफ्नो मत लाग्ने स्वतन्त्रता थिएन, त्यो सत्ताको विरुद्धमा बोल्ने अधिकार थिएन, नारा जुलुस गर्ने अधिकार थिएन, सडकमा जाने अधिकार थिएन, जेल नेल हतकडी। अहिलेका हाम्रा जति पनि नेता छन् ती जम्मै जेल नपरेका को नेता छन्? 10-10 वर्ष 20-20 वर्ष जेल परेका नेताहरू छन्। त्यो व्यवस्थाका विरुद्ध उनीहरूले आफ्नो अभिव्यक्ति जाहेर गर्दाखेरि विभिन्न खालका, कोही क्रान्तिकारी सङ्घर्ष क्रान्तिकारी बाटोबाट गए, कोही शान्तिपूर्ण बाटोबाट गए, जेल त परे, थुनेरै आएका हुन्। किन भन्दा पञ्चायतको विरोध गर्न पाइने थिएन। पञ्चायती व्यवस्थाभित्र पञ्चबाहेक अरूको उभिने धरातल थिएन। 37 सालको जनमत-सङ्ग्रहपछि बिपी कोइरालाले एउटा प्रस्ताव गर्नुभएको थियो। त्यो उहाँले आफ्नो फेरि सुन्दरी जल भन्ने किताबमा 7-8 बुँदै छन् उहाँका। अहिलेको यो राजाले यो कुरा गरे भने हामी यो व्यवस्थाभित्र छिर्न सक्छौँ, जान हामी तयार छौँ भनेको एउटा बुँदा अहिले पनि त्यहाँ पढ्न पाइन्छ। त्यसका विभिन्न बुँदामध्ये एउटा बुँदा के थियो भने एउटै चुनाव चिन्हबाट देशभरि चुनाव लड्न पाए हामी यही बहुत सुधारिएको पञ्चायती व्यवस्थाभित्र पनि हामी चुनाव लड्न तयार छौँ भनेर बिपीले भनेको थियो। त्यहाँ हामी जस्तो रुखमा भोट हाल्छौँ भनेर व्यवस्थाको नाम पञ्चायती नै व्यवस्था होस् न, के फरक पर्यो? पञ्चायती व्यवस्थै होस्। लोकतन्त्र भने जस्तो, गणतन्त्र भने जस्तो, प्रजातन्त्र भने जस्तो पञ्चायत पनि एउटा व्यवस्थाको नाम होस्। तर त्यहाँभित्र हामीले रुख चिन्हमा भोट हाल्न पाऊँ अथवा अर्कोले अर्को पार्टी अर्को चिन्हमा भोट लड्न पाओस्, एउटै चुनाव चिन्हमा भोट लड्ने पद्धति भए हामी भाग लिन्छौँ भनेको थियो। तर त्यो भएन। त्यो पनि बाटो नखोलिदिएपछि पछि विद्रोह गरेर व्यवस्थै उड्यो। भन्नाले एउटा राजनीतिक पद्धति एउटा कुनै तरिकाले चाहिँ सत्ता कब्जा गर्न आइपुग्यो भने पनि त्यसको आयु धेरै लामो हुँदैन, एक पुस्ता पनि पुरा जाँदैन। ती भित्रबाट विद्रोह हुन्छ, फेरि त्यसलाई हटाइन्छ। त्यस्ता निरङ्कुश मान्छेहरूको इतिहासमा
कालो अनुहार पोतिन्छ, घिनलाग्दा हुन्छन् तिनीहरू, थुकथाक हुन्छन् तिनीहरू, राम्रो हुँदैनन् तिनीहरू। तर त्यो सत्तामा बस्ने मान्छेलाई जतिन्जेल बस्छ उसलाई के लाग्छ भने म नि सर्वे सर्वा हुँ, म भयङ्कर ठुलो मान्छे हुँ, मलाई कसैले चलाउन सक्दैन। मैले पहिला पनि एक दुईवटा लेखहरू लेखेको छु, मलाई त्यति जहिले पनि हाँस उठ्थ्यो। कहिले कसरी हाँस उठ्थ्यो भने पटक पटक गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने यो सरकारलाई कसैले हल्लाउन सक्दैन, यो सरकारलाई कसैले ढाल्न सक्दैन भनेर गिरिजाप्रसाद कोइराला भन्नुहुन्थ्यो। सूर्यबहादुर थापा पनि आफू प्रधानमन्त्री भएको बेला जब विरोध हुन्थ्यो यो सरकारलाई कसैले ढाल्न सक्दैन भन्नुहुन्थ्यो। झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि उहाँले भन्नुभएको छ यो सरकारलाई कसैले ढाल्न सक्दैन। माधव नेपालले पनि त्यही भन्नुभएको छ, कसैले ढाल्न सक्दैन। भन्नुहुन्छ ढल्नुहुन्छ, भन्नुहुन्छ ढल्नुहुन्छ, भन्नुहुन्छ ढल्नुहुन्छ। अहिलेका प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्छ। भने के ढलिहालिन्छ, ढालिहाल्छन्, कुनै सिस्टमले ढल्छ। एउटा अवधिभरि भए पनि ढल्छ नि त। ल अहिलेको हाम्रो प्रधानमन्त्री पूर्ण अधिकारले आउनुभएको छ, 5 वर्षपछि त ढलिहाल्नुहुन्छ नि, ढाल्नै सक्दैन भने त के कुरा हो त। सिस्टममा, डेमोक्रेसीमा, प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा कुनै पनि व्यक्ति निरङ्कुश पनि हुन सक्दैन, सदाकालको लागि त्यो आसनमा पनि बस्न सक्दैन। एउटा आवधिक रूपमा, आवधिक चुनावबाट आवधिक अवधिमा राज्य सत्तामा पुगेको मान्छेले के सोच्नु पर्यो भने म आएको यहाँदेखि यहाँसम्मलाई हो, यति वर्ष बितिसक्यो, अब यति बाँकी छ, यो बिचमा मैले फेरि दोहोरिएर आउने हो भने के राम्रा काम गर्ने हो त। जनताले के विश्वास दिलाएर चाहिँ म अर्कोपल्ट आउने हो त। आउन त पाइन्छ नि त, फेरि इलेक्टेड भएर पनि आउन पाइयो, बाटो त खुल्ला छ। अरू देशमा पो 2 पल्टभन्दा बढी राष्ट्रपति हुन पाइँदैन भने अमेरिकामा त्यस्तो सिस्टम छ। अरू देशमा पनि कतिपल्ट भएदेखि बढ्ता प्रधानमन्त्री हुन पाइँदैन भन्ने होला। हाम्रोमा त छैन। हाम्रोमा त एउटा प्रधानमन्त्री 10 पल्ट पनि हुन पाउँछ, जनताले खुसी भएर जिताएर पठायो भने। त्यसमा पटक पटक आइरहनको लागि के राम्रा कामहरू गर्ने त भन्ने त उसको लागि त ठुलो मौका हो नि त। यो सत्तामा बसेको वर्ष त, समय त। त्यति बेला सत्ता जहिले पनि विवादास्पद हुन्छ। फेरि सत्ता त गाली पाउनका लागि जाने हो नि त। सबैले त्यही हेरेका हुन्छन्, सबैको तारो नै त्यही हुन्छ, सबैले ढुङ्गा हान्ने त्यसैलाई नै हो, ढुङ्गा हान्ने। सत्तामा जाने मान्छेले आफ्नो शरीरलाई, आफ्नो छालालाई त्यो पैतालाको छाला जस्तो नदुख्ने बनाउनु पर्यो, गैँडाको छाला जस्तो बनाउनु पर्यो, अथवा शालिक जस्तो जताबाट हिर्काए पनि त्यो ऐया नभन्ने हुनु पर्यो, खप्न सक्नु पर्यो। सानो सानो कुराले पिच्च कसैले यसो झलक झलक हुने तर्सिने भयो भने त्यो सत्तामा बसेको मान्छे पनि त्यहाँ पुग्ने उपयोगी मान्छे होइन। आइरहन्छन् नि, बहस आउँछन्, विवाद हुन्छन्, गाली आउँछन्, मुर्दाबाद भन्छन्, पुतला जलाउँछन्, के गर्छन्, जे पाते गरिराख्छन्। ती गर्नेहरूले नि अस्ति भोट हालेर पठाएको हो नि त। यदि अहिले उनीहरू नि फेरि यसो गर्दैछन् भने तिनको कुरा त सुन्नु पर्यो। के गल्ती गरियो र ती अहिले मेरो पुतला जलाउँदैछन् त भन्ने बुझ्नु पर्यो। विपक्षीले जलाउँछन्, विपक्षी पनि त आफ्नै पक्षका हुन् नि। ती विपक्षी नभए आफू कोसँग चुनाव जितेर त्यहाँ पुगिन्थ्यो त। विपक्षी भनेका पनि आफ्नै पक्ष हुन्। ती विपक्षी पनि चुनावमा भाग लिइदिएका कारणले तिनीसँग प्रतिस्पर्धा गरेर तिमीभन्दा असल म हुँ भन्ने जनतामा चिनाएर जनताबाट अनुमोदन भएर गयो। विपक्ष नै थिएन भने कसका प्रतिस्पर्धामा चुनाव लडेर पुगिन्थ्यो त त्यहाँ। त्यसकारण विपक्षी पनि आफ्नो पक्ष हो। विपक्षी त झन् प्रजातन्त्रमा, लोकतन्त्रमा त विपक्षी सबभन्दा मित्र शक्ति हुन्छ। किनभने उसले आफ्ना गल्ती कमजोरी देखाइरहन्छ, गाली गर्छ, झन्डा उठाउँछ, पुतला जलाउँछ, ढुङ्गा हान्छ, होइन त। गिरिजाप्रसाद कोइरालाले सबभन्दा डर त्यति बेलाका एमाले पार्टीले गरेको थियो। कहिले बार भत्काउँथे, कहिले के गर्थे, कहिले कता आगो लगाइदिन्थे, के गर्थे, दुनियाँ त गर्थे। त्यसले गिरिजाप्रसाद कोइराला झन् डह्रो, झन् अनुभवी बनाउँदै धेरै वर्ष उहाँले शासन गर्नुभयो, पटक पटक जितेर प्रधानमन्त्री हुनुभयो। भने लोकतन्त्रमा, प्रजातन्त्रमा सबभन्दा मित्र शक्ति भनेको नि त्यो प्रतिपक्ष हुन्छ। प्रतिपक्षको मात्रै जनताले मान्छ। कहिलेकाहीँ प्रतिपक्षभन्दा बेग्लै स्वतन्त्र पक्ष पनि आउँछ। जस्तो अहिले सडकमा अहिले यो लिपुलेकको काण्डमा अहिले बाटामा मान्छेहरू आइरहेछन्,
ती प्रतिपक्षका मान्छे होइनन्, ती नेपाली काङ्ग्रेसका मान्छे पनि होइनन्, ती समाजवादी नेपाल समाजवादीका पार्टीका पनि मान्छे होइनन्, राप्रपाका नेपालका पनि ती मान्छे होइनन्। ती नेपाली जनता हुन्, स्वतन्त्र मान्छेहरू हुन्, भावनाले आएका छन्। मेरो देश मिचिँदैछ अरे भने रिसाएर सडकमा आएका छन्। ती यो सरकारका विरोधी पनि होइनन्, अहिले सरकारका विरोधी पनि होइनन् उनीहरू त हाम्रो देश मिच्यो भने देश मिच्ने अर्को देशका विरोधी पो हुन् त। त्यो देशसँग पो उनको गुनासो छ त। भारतले हाम्रो देशभित्र चाहिँ बाटो बनायो भने त भारत खबरदार भनेर आएका हुन् नि। वर्तमान प्रधानमन्त्रीको के अरे राज्य सत्ता अथवा यो सरकार कमजोर भयो कि डह्रो भयो भनेर आएकै होइनन्। यो सरकारको विरोधै गरेको छैन। यो सरकारका विरोधमा नारै लाग्दैन, लागे पनि त्यो यसको उद्देश्य त्यो यो सरकारको विरुद्ध होइन। रिस कसैले प्रधानमन्त्रीकै नाममा मुर्दाबाद भनेर भन्यो भने पनि साँच्चै प्रधानमन्त्री मरिहालुन् भनेको होइन। त्यो प्रधानमन्त्री तपाईँ के रहेको हो यस्तो हुँदा पनि भनेर एकछिन जोसिएको हो। प्रधानमन्त्रीसँग पनि छोराछोरी पनि त बाबाआमासँग जोसिन्छन् नि। कहिलेकाहीँ छोराछोरीले बाबाआमाले छोराछोरीको कुरा पुरा गर्ने भने छोराछोरीले प्लेट गिलास उठाएर फुटाइ नै दिन्छ, के गर्छ नि। तर त्यसले बाबाआमाकै विरुद्ध गरेको त होइन। नागरिक जनता भनेका त तिनीहरूले नि सरकार बनाउँछन्, चित्त बुझेन तिनीहरूले नि भत्काउँछन्। इलेक्सनबाट भत्काउँछन्, केहीबाट सकेनन् त्यो निरङ्कुश भयो भने त्यसलाई ढुङ्गा मुढा हालेर बमसम पड्काएर गोली चलाएर नारा जुलुस गरेर जे गरे पनि भत्काइदिन्छन्। एउटा संसदको तालीले 250 वर्षको राजतन्त्र सिरपेज थपक्क जिम्मा लाएर निक्लेर जानु परेन। जनताको मतले कति शक्तिशाली हो त। संसारको इतिहासमा, संसारको गणतान्त्रिक इतिहासमा नेपालको राज संस्था इतिहासमा एकपल्ट त्यो इतिहासमा नेपालको इतिहासमा र संसारकै इतिहासमा पनि राज संस्थाहरू विस्थापित हुँदै गरेको कथा आउँदाखेरि नेपालको राज संस्था चाहिँ सम्मानित हुन्छ त्यो इतिहासमा। किनभने नेपालको राज संस्थाले राज्य सत्ता छोडेर हिँड्नु पर्दा पनि पुरा डेमोक्रेटिक, पुरा लोकतान्त्रिक, प्रजातान्त्रिक बाटो अपनाएको छ। संसदले पास गर्यो, छोडिदियो, केही गरेन। अहिले पनि केही गरेको छैन। कहाँ गरेर राजा ज्ञानेन्द्र बेला यसो विज्ञप्तिहरू राष्ट्रका नाममा यो विभिन्न उत्सवहरूमा केमा निकालिरहेका हुन्छन्। सङ्गठन गरे पनि हिँडेका छैनन्। फेरि फर्किन्छु पनि भनेको छैन। म फेरि के अरे गृहयुद्ध गर्नलाई सैनिक सेनाहरू भेला गरेर चाहिँ गृहयुद्धको बाटो पनि अपनाएको छैन। संसदले पास गरेर के हुन्छ म जाँदै जान्न भनेर 8-10 हजार सेना लिएर झगडा गर्न थालेको भए हार्न त हार्थे होलान्, तर मान्छे त धेरै मर्थे होलान् नि। त्यो हिसाबले हेऱ्यो भने धन्यवाद दिनुपर्छ ती अन्तिम राजालाई पनि, ती ज्ञानेन्द्र भूतपूर्व राजा ज्ञानेन्द्रलाई पनि। राजनीतिमा हाम्रो देशको राजनीति चाहिँ पुरा लोकतान्त्रिक, गणतान्त्रिक, प्रजातान्त्रिक छ। त्यही सिस्टम हामीले ल्यायौँ, त्यो सिस्टमभित्र छौँ। हाम्रो देशका कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट विचार पनि हाम्रो देशको लोकतान्त्रिक छ। 10 वर्ष जनयुद्ध गरेका, बन्दुक बोकेका, बम हानेका कति भयो अब त्यो त के भनिरहनुपर्छ। 10 वर्षको विनाश त 16,000 मान्छे मरेको भनेको 16,000 त गन्तीमा पो 16,000, बेपत्ताको त हिसाबै छैन नि। अनि त्यो तोडफोडको के हिसाब छ। तर त्यसरी सशस्त्र विद्रोह गरेर चाहिँ त्यत्रो चाहिँ एउटा विश्वकै इतिहासमा नेपालको पनि एउटा क्रान्तिको इतिहास त, सुन्दर क्रान्तिको इतिहास त छ नि। सुन्दर भन्नाले मैले त्यसको त्यो क्रान्तिको प्रशंसा ठिक थियो कि बेठिक थियो मेरो मत होइन। तर हामीले फलाना देशको क्रान्ति भन्दा नेपाल पनि क्रान्तिकारीहरूकै देश हो भन्ने त साबित भयो नि त्यसले पनि। तर त्यसरी क्रान्ति गर्नेहरू पनि ती नेताका ती कमान्डर जिउँदैछन् त। पुष्पकमल दाहाल प्रचण्ड पनि जिउँदैछन्, बाबुराम भट्टराई पनि जिउँदैछन्। त्यति बेलाका क्रान्तिका कमान्डर अहिले गृहमन्त्री चाहिँ रामबहादुर थापा गृहमन्त्री नै छन्, लोकतन्त्रका गृहमन्त्री छन्। यो लोकतन्त्रभित्र बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो, पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो। जबकि उहाँहरूले माग राख्दाखेरि यो व्यवस्थाको माग थिएन। संविधान सभाको माग गर्नुभएको थियो, तर यो संविधान यस्तै संविधान बनाउने माग चाहिँ थिएन। उहाँहरूले त अधिनायकवादी कम्युनिस्ट शासन सत्ता स्थापित गर्ने लडाईँ लड्नु भएको थियो।
तर हारेर उहाँहरू यहाँ आएको होइन, सम्झौता गरेर जनतासँग मिलेर नेपालको संस्कृति, परम्परा, इतिहास, यहाँको राजनीतिक चेतना, यहाँको बहुजाति, बहुसंस्कृति, बहुभाषा, यहाँको सारा चिजहरू हेर्दाखेरि चीनको जस्तो अधिनायकवादी कम्युनिस्ट यहाँ हुन सक्दैन भन्ने उहाँले बुझ्नुभयो। चीनमा त एउटै हान जाति, 96% हान जाति, एउटै जाति छ चीनमा, एउटै जाति छ, एउटै संस्कृति छ, एउटै भाषा छ। त्यो मूल जातिले जे राजनीतिक व्यवस्था स्वीकार गर्छ त्यही व्यवस्था त्यहाँ टिक्छ। त्यो हान जातिले स्वीकार गरेको हुनाले कम्युनिस्टको सरकार त्यहाँ टिक्यो, अझै टिक्छ। 4% अरू मुस्लिम अरू के विभिन्न साना हरूबाट त त्यो 4%ले त त्यो 96%को सत्ता त पल्टाउँदैन नि। चीनको कम्युनिस्ट शासन त्यो एउटै जाति त्यहाँ भएको हुनाले त्यो जातिले टिकाएको हो। हाम्रामा यो क्रान्तिमा भाग लिने कम्युनिस्ट पार्टीमा जति क्रान्तिमा भाग लिए, तात्कालीन माले, पछिको एमाले, पछिको माओवादी, यी जम्मै पार्टीमा हेर्नु भने नेतृत्वमा पुग्ने र क्रान्तिको भाग लिने सबै मान्छे छेत्री बाहुन थिए। राई, लिम्बू, मगर, गुरुङ, दलित, मधेसीहरू भनेका पछि बन्दुक बोकेर हिँड्ने सामान्य मान्छे मात्रै थिए। 1-2 जना मधेसबाट 1-2 जना नेता निक्ले, अब आदिवासीबाट अथवा जनजातिबाट 1-2 जना निक्ले। अब जनजातिबाट निक्लेको रामबहादुर थापा बादल 1 जना ठुलो नेता भनेको 1 जना हो, तर उहाँ पार्टी अध्यक्ष पनि हुन सक्नु भएको छैन त। हुन खोज्नुभयो, एकपल्ट पार्टी फुटाएर भएन, मिल्नुभयो भन्नाले मूल जाति, नेपालको बहुसंख्यक मूल जाति, ज्ञान, बुद्धि, क्षमता केले नेतृत्वमा भएको छेत्री बाहुनबाटै त्यो नेतृत्व, सबै पार्टीको नेतृत्व त्यहीँबाट आउँदो रहेछ, आइरहेको देखिन्छ। तिनीहरू नै कम्युनिस्ट शासन व्यवस्था स्थापित गर्न क्रान्तिको नेतृत्व गरेर पनि गए। तर के बुझ्यो भने ती छेत्री बाहुनको संस्कृति, छेत्री बाहुनको भाषाले मात्रै यहाँ चीनको जस्तो हुन नसक्ने रहेछ नि त, हान जातिको जस्तो। यहाँ त 122वटा त भाषै रहेछन्, जाति नै रहेछन् 100 भन्दा बढी। तिनका आफ्ना आफ्ना संस्कृति, आफ्ना आफ्ना भाषा, आफ्ना देवी देवता, आफ्ना आफ्ना पूजापाठ, यी जम्मै चिजलाई कहाँ एउटा कम्युनिस्ट पार्टीको एउटा चाहिँ मार्क्सवादको छट्ट भेला गर्दा हुँदो रहेछ त? भएन। यहाँको संरचनै लोकतान्त्रिक बहुदलीय छ, बहुविचारयुक्त छ। यहाँ त्यो बहुविचारलाई सम्मानित नगरिकन यहाँको कुनै राजनीतिक सिस्टमै नटिक्ने भएपछि सबभन्दा टिक्ने सिस्टम भनेको लोकतन्त्र रहेछ। उहाँहरू पनि लोकतन्त्रमा आउनुभयो। लोकतन्त्रमा आउँदा सबैले स्वागत गरेका छन्। अहिले त यत्रो ठुलो नेपालको संसारमै सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, लोकतान्त्रिक मुलुकको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी नै यही कम्युनिस्ट पार्टी भएको छ नेपालको। यसले राम्रो काम गरे यो अरू जान्छ, नगरे ढल्छ, बेग्लै कुरा हो। गणतन्त्र लोकतन्त्रमा यस्तो हुन्छ। तर त्यो सत्तामा जाने, सत्तामा पठाउने सबैले बुझेका छौँ। यहाँ कुनै सिस्टमले, कुनै व्यक्तिले चाहेर, इच्छा गरेर यो सिस्टमलाई भत्काउन खोज्यो भने पनि भत्काइहाल्यो भने पनि त्यो टिक्दैन। किनभने पञ्चायती व्यवस्थामा के थियो? हाम्रो भाषा हाम्रो वेश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो धर्म हिन्दू धर्म, दौरा सुरुवालको नि के यहाँ राजा सब चिज थियो। राजा भगवानको अवतार, विष्णुको अवतार सब थियो। सब मान्छे राजाका फोटो पुत्थे। तिनै मान्छे त हुन् नि। कोही बुढा भएर मरे होलान्, कोही नयाँ जन्मे होलान्, तर मान्छे तिनै हुन्। कहीँ अर्को देशमा पनि गएका छैन, अर्को देशबाट आएका होइनन्। तिनै मान्छेले तिनै राजालाई ताली पिटेर जा भन्दा कसरी गए? त्यही राजालाई समर्थन गर्ने पार्टी पनि बन्यो यहाँ। फेरि राजा फर्काउँ, संवैधानिक राजतन्त्र बनाएर ल्याउँ, राजा राखौँ। हिन्दू धर्म र संवैधानिक राजतन्त्र यो देशको लागि चाहिँ अपरिहार्य चिज हो भनेर त्यो विचार बोक्ने एउटा पार्टी पनि अहिले पनि छ। त्यो पार्टी चुनावमा जाँदा त्यसले गाई चुनाव चिन्ह राख्यो। हिन्दूहरूले त गाईलाई भोट पक्का हाल्छन् भनेर चुनाव चिन्है गाई राख्यो। यो देशमा 93-94% हिन्दू छन्।
तर गाईमा त छापा हानेनन्। हिन्दू धर्म यो त्यो पार्टीले के भनेको थियो भने हामीले चुनाव जितेर शासनमा गयौँ भने हामी यो देशलाई हिन्दू धर्म सापेक्ष बनाउँछौँ, के अरे संवैधानिक राजतन्त्रलाई स्थापित गर्छौँ भनेको थियो। अब यहाँका मान्छेले हिन्दू धर्म त्यागेका त छैनन्। अलिअलि मान्छेले अरू धर्म निरपेक्ष हुँदा अलिअलि धर्म ग्रहण गरे होलान्, खासै ठुलो सङ्ख्या छैन, त्यो गर्दैनन् पनि। त्यो त एउटा धानमा पगेटा जस्तो हुन्छ, पगटा भन्ने हुन्छ नि, यसो निपुन्दा धानै जस्तो उडेर उपर जान्छ नि आँगनतिर। हो त्यस्तो पगटा त जहाँ पनि हुन्छ, केही पगटाहरू अरूतिर गए होलान्। तर यहाँको मूल हिन्दू संस्कृति हिन्दू चेतना भएका मान्छे जिउँका तिउँछन्, तर हिन्दू राज्य बनाउँछ भन्ने छाप चाहिँ हानेनन्। एकजना मान्छे जम्मा जित्नुभयो देशभरिमा त्यो पार्टीबाट, छाप हानेन। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर लाइन लाग्ने, पुष 14 गते फागुन 7 गते कहिले कहिले लाइन लाग्ने हजारौँ मान्छे बाटामा कुद्थे, तिनले पनि छाप हानेन। भन्नाले के त्यो गाईमा छाप्न हान्ने मान्छेले हिन्दू धर्म छोडे त? उनीहरू हिन्दू हुँदै हुन्, तर त्यहाँ हानेनन् छाप। तिनै मान्छे त हुन् नि। केही मान्छे पो पार्टीमा हुन्छन् त। केही मान्छे कम्युनिस्ट पार्टीका जम्मा के अरे हाम्रा कार्यकर्ता कति छन् भन्दा उहाँले यति लाख भनिदिनुहुन्छ। काङ्ग्रेस पार्टीले पनि हाम्रा यति कार्यकर्ता छन् भन्नुहुन्छ। पार्टीका कार्यकर्ता त केही लाख पो हुँदो रहेछन् त। 3 करोड जनतामा पार्टीका कार्यकर्ता, सबै पार्टीका कार्यकर्ता कति लाख होलान् त? 10 लाख होलान्, 20 लाख होलान्। बाँकी त जनता रहेछन् नि त, कुनै पार्टीका होइन रहेछन् नि। भनेपछि कुनै पनि सिस्टमभित्र अथवा दलभित्र के हुँदो रहेछ भन्दा जनताको अभिमान ठुलो। जनताले चाह्यो भने ल्याउने पनि लाने पनि गर्छन्। खुसीले ल्याउँछन्, खुसीले पठाउँछन्। जबरजस्ती गरेर सत्तामा बस्ने मान्छेले भने त्यसलाई विद्रोह गरेर पनि फालि नै दिन्छन्। तर सत्तामा बस्नेलाई के हुन्छ भने एकपल्ट सत्तामा बसे म सधैँ बसेँ जस्तो लाग्छ। लोकसेवा पास गरेर जागिरमा जाने मान्छेको पनि जागिरको अवधि उसको उमेरको 58 वर्षसम्म हो। बिचमा छोडेन भने पनि 58 वर्ष पुगेका दिन उसले चाहिँ स्वतः त्यो अफिस छोडेर जानुपर्छ। तर त्यसरी जागिरमा पसेकै दिनदेखि जागिर छोड्ने उमेर तोकिएको मान्छे के सम्झिन्छ भन्दा यो बाँचुन्जेल म यो कुर्सीमा छु भन्ने सम्झेर उसले चाहिँ त्यहाँ आफूलाई सर्वेसर्वा ठान्दछ। जब कुर्सीबाट फुस्केर बाहिर जान्छ नि, त्यो दिन उसले थाहा पाउँछ, आहा म पनि केही पनि होइन रहेछु। अहिले पूर्व सचिवहरू हेर्नुहोस्, रिटायर भएका पूर्व महानिरीक्षक, प्रहरी महानिरीक्षकहरूको हालत हेर्नुहोस्। अहिलेका भर्खरै निवर्तन पूर्व महानिरीक्षक त अब त्यो अदालतले साबित गरोस् नगरोस्, तर उहाँको कलङ्क लागिसक्यो अपहरणकारीमा। अदालतले अपहरणकारी होइन भने पनि जनताको दिमागमा अपहरणकारी। पूर्व सभामुख, अदालतले उहाँलाई के अरे त्यो आरोप गलत हो भन्दै तापनि यहाँ मान्छेको दिमागमा उहाँ एउटा बलात्कारी भन्ने छाप लाग्यो। कलङ्क भन्ने चिज त त्यो त विधान कानुनले मेटे पनि मेटिँदैन रहेछ नि त जनतामा गएको दिमागमा त। भनेपछि रिटायरमेन्ट पछि एक दिन त रिटायरमेन्ट हुन्छ। कुनै पनि प्रविधिबाट कुनै शासन शक्तिमा पुगेको मान्छे अरू त्यही प्रविधिले उसलाई त्यहाँबाट बाहिर झार्छ। त्यो कुरा थापाई पनि त्यहाँ पुगेको मान्छेले त्यहाँ पुगेपछि स्याट्टै बिर्सिन्छ क्या, त गाँजा लागे जस्तो बिर्सिहाल्छ मैले यहाँ छोड्नुपर्छ भने। अनि ऊ निरङ्कुशताको यात्रातिर जान खोज्छ, आलोचित हुन्छ, अनि त्यसका विरुद्धमा सडकमा मान्छेहरू गइरहन्छन्। वर्तमान प्रधानमन्त्रीको राजनीतिक इतिहास सल्युट गर्ने खालको छ। कस्तो सङ्घर्ष छ उहाँको। झापा क्रान्तिबाट आउनुभएको मान्छे, म पनि झापाली 11 वर्षको थिएँ म जति बेला झापा काण्ड भयो।
म 11 वर्षको बच्चाले झापाकाण्डमा कम्युनिस्ट क्रान्तिकारीले मारेका प्रत्येक मान्छेका लासहरू मैले देखेको छु। भुरा केटाकेटी थियौँ, कुदेर गइहाल्थ्यौँ। ठुला मान्छे जान सक्दैन त्यो छेउमा, हामी भुरालाई त गइहाल्थ्यौँ नि, हामीलाई डरै थिएन। पुलिसले उता जा भन्दा पनि यस्तो च्याएर हेरिहाल्थ्यौँ हामी त। मैले बुटन चौधरीको लास हेरेको छु, धर्मप्रसाद ढकाल, ज्ञानी ढकाल, विष्णु कुमार विष्णुप्रसाद विमली, ईश्वरी चुडाल, यिनीहरूका लासहरू देखेको छु। मैले उद्रकान्त राजवंशीको लास देखिनँ, मैले अरूहरूको कोही देखिनँ। यी हाम्रो गाउँको वरिपरि भएका यी कुराहरू मैले देखेको थिएँ। उहाँहरू भूमिगत हुनुभयो, जेल बस्नुभयो, 14 वर्ष जेल बस्नुभयो, 16 वर्ष जेल बस्नुभयो। उहाँको क्रान्तिको इतिहास छ। उहाँले व्यक्ति हत्या गरेको भए तापनि तर उद्देश्य उहाँहरूको चाहिँ राजनीतिक थियो, जस्तो कि माओवादीहरूले 10 वर्षमा गरे। क्रान्तिमा त्यस्तै हुन्छ, जो पर्छन् त्यस्तै हो, इतिहासले त्यसलाई मिलाउँछ। तर अस्ति भर्खर यहाँ के अरे प्रधानमन्त्री दोस्रो पल्ट प्रधानमन्त्रीपछि भर्खर उहाँले एउटा कस्तो निरङ्कुश बाटोतिर जाने खालको अध्यादेश लिएर आउनुभयो नि त। उहाँका साथ सारा चिज राम्रा हुन्, सल्युट गर्न मिल्छ, तर नियत खराब देखियो नि त त्यहाँ। उहाँले ल्याएको अध्यादेश पास भएको भए के हुन्थ्यो यहाँ भन्दा दलहरू सबै फुट्थे। सबै अलिअलि भएका दल पनि फुटतिर धुलो पिठो हुन्थे। उहाँको आफ्नो दल शक्तिशाली हुन्थ्यो। उहाँका दलभित्र अन्तर्विरोध भए पनि उहाँको दल चाहिँ फुट्ने थिएन, त्यो शक्तिशाली हुन्थ्यो। एक अर्को प्रतिपक्ष बेगरै राजनीतिक नियुक्ति गर्न पाइने भन्ने भएपछि उहाँले आफ्ना चाहिँ मान्छेहरूलाई चाहिँ संवैधानिक निकायहरूमा चाहिँ लगेर हालिदिने, न्यायाधीशदेखि लिएर सबै हालिदिने, अनि आफूले जे भन्नु त्यही खालको मात्रै न्याय निर्णय हुने, त्यही खालका अख्तियारमा पनि अब आफ्ना भ्रष्टाचारीहरू जोगिने, विपक्षका मात्रै पर्ने, अरूहरू जे पनि हुन थाल्ने बित्तिकै अनि बोल्नै नहुने। यही सञ्चार कानुन पनि कस्तो ल्याउन खोजेको थियो त, अहिले रोकिएको छ विधेयक। त्यो विधेयक पास भएको भए अहिले मैले यो बोलेर नै पाउने थिएन नि। गणतन्त्रकै खोलमा, लोकतन्त्रकै खोलभित्र पनि यदि शासन सत्ता चाहिँ बढी शक्तिशाली भयो भने उसमा निरङ्कुशताका आकाङ्क्षाहरू जर्क उठ्ने रहेछन् नि त, खतरा हुन्छ। धन्न नेपाली जनताले पुनः 2/3 चाहिँ दिएनछन्, राम्रो गरेछन्। 10 जना भए पनि 20 जना भए पनि कतिजना हुनु पर्थ्यो, कम गरिदिएकोले राम्रो भएको छ। नत्र भने हामीले यत्रो वर्ष 70 वर्षदेखि लडाइँ गरेर ल्याएको लोकतन्त्र एकैतालमा फेरि कति वर्षको लागि भासिने रहेछ नि त। त राजनीतिमा पनि यी खतराहरू छन्। त्यो पार्टीलाई पनि खतरा हो। कुनै एउटा व्यक्तिबाट भएका त्रुटिले त्यो सिँगै पार्टीलाई हानि हुन्छ। अहिले कम्युनिस्ट पार्टीभित्रका बाँकी नेताहरूले पनि त्यो विधेयकको विरोध गर्नुभयो नि त। प्रतिपक्षले भन्दा पनि पार्टीभित्र एउटा विरोध भयो। प्रतिपक्ष त सबभन्दा कमजोर थियो। प्रतिपक्षले त्यो अध्यादेशलाई प्रतिपक्षले रोक्नै सक्ने थिएन नि संसदमा पुग्दा त। यदि त्यही पार्टीभित्रका नेताहरूले नरोक्नु भएको भए त्यो अध्यादेश त संसदबाट त्यतिकै पास हुन्थ्यो नि। पनि यो लोकतन्त्रको खोलभित्र जति पनि हाम्रा देशका नेताहरू, राजनीतिक विचार, सिद्धान्त, दर्शन छ, सबै लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक छन्। सिद्धान्तको नाम जे होस्, कम्युनिस्ट पार्टी बनोस्, काङ्ग्रेस पार्टी बनोस्, समाजवादी बनोस्, अनि त्यसपछि राजावादी बनोस्, जुन वादी भए पनि त्यही हो। कमल थापाले पनि बेला बेला संवैधानिक राजतन्त्र भने पनि उहाँले बोकेको सबभन्दा ठुलो नारा भनेको हिन्दू राज्य हो। धर्मको मात्रै लिएर कुरा हिँड्नुभएको छ। राजाको बारेमा त्यत्रो दरो कुरै गर्नुभएको छैन उहाँले। राजाको बारेमा टिक्नु नि भएन। किन भन्दा उहाँ यही व्यवस्थाभित्र पनि पटक पटक मन्त्री हुनुभयो। यही गणतान्त्रिक व्यवस्थाभित्र परराष्ट्र मन्त्री पनि हुनुभयो, अरू मन्त्री पनि हुनुभयो। यो गणतान्त्रिक संविधानलाई स्वीकार गरेर उहाँले यो व्यवस्थाभित्र उहाँ पटक पटक मन्त्री भएर हिँड्नुभएको छ। अस्ति भर्खर यो अहिले लिम्पुवाधुराको माथिको चाहिँ त्यो लिपुलेकको बाटोको बारेमा उहाँकै के अरे ट्विटरहरू मैले हेरेका थिएँ। मैले उहाँको तल एक ठाउँ लेख्दै पनि थिएँ, कुनै बेला तपाईँ पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भनेर। अहिलेको परराष्ट्र मन्त्रीलाई मात्रै गाली गरे हुँदैन कि यो बाटो चाहिँ बन्न थाले कति वर्ष भयो।
त्यति बेलाका परराष्ट्र मन्त्रीले त्यति बेला चाहिँ के गरे त्यसको पनि जवाब हामीलाई दिनु पर्यो नि। अहिलेको परराष्ट्र मन्त्रीले मात्रै गाली गरेर हुँदैन, अहिलेको प्रधानमन्त्रीलाई मात्रै गाली गरेर अहिलेको प्रधानमन्त्री मुर्दाबाद भने कहाँ हुन्छ? कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालादेखि यता 46 सालदेखि यता मात्रै होइन कि त्यहाँभन्दा उता लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापाहरू। सूर्यबहादुर थापा त 20को दशकदेखिको प्रधानमन्त्री हो, पञ्चायती व्यवस्था आएदेखिको प्रधानमन्त्री हुँदै आएको। सबभन्दा राष्ट्रवादीहरू 30 वर्षको राष्ट्रवादले चाहिँ त्यो बाटोलाई के गर्यो त? सुस्ताकाण्डलाई कहाँ लगेर राखेको थियो? एकै दिनमा त सीमा विवाद हुँदैन त, कत्रो लामो इतिहास हुन्छ त्यहाँ। वर्तमान सत्तालाई गाली गरेर, वर्तमान एउटा व्यक्ति जो कुर्सीमा बसेर त्यसलाई गाली गरेर हुन्छ? प्रधानमन्त्रीले इमान्दारी भाषा के बोल्नुभयो भने, मलाई कसैले रिपोर्टिङै गरेन हौ यो बाटो बन्दैछ भन्ने कुरा, मलाई थाहै थिएन भन्नुभयो। धेरै मान्छेले प्रधानमन्त्री कस्ता, यत्रो प्रधानमन्त्री भएको मान्छे त्यत्रो बन्ने कुरा थाहै पाएन भने त्यस्तो भन्न मिल्छ भनेर संसदमा पनि कुरा हुन्छन्, पत्रिकामा पनि लेख्छन्, मान्छेले बोलेको सुन्छु म। तर म प्रधानमन्त्रीलाई असल र सिधा मान्छे, ठिक मान्छे, सिधा कुरा बोल्ने मान्छेमा भने मान्छु। उहाँका कति कुरा मलाई मन पर्दैनन्, उहाँका कति कुराको म पनि प्रतिवाद गर्छु, तर बोल्न चाहिँ उहाँले सिधा सिधा बोल्नुहुन्छ। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त्रिकालदर्शी होइन, चारतिर आँखा फर्केका छैन, आफैले झलल देख्ने होइन। त उहाँ के हुन्छ भन्दाखेरि सूचनाबाट उहाँले थाहा पाउने हो, संयन्त्रबाट। संयन्त्रले नि रोकिदिएपछि कसरी थाहा हुन्छ त? परराष्ट्र मन्त्रीले भनेको छैन, जासुसी संस्थाहरूले भनेका छैन, अथवा जेले भन्नु पर्थ्यो, गृह मन्त्रालय कसैले भनेनन्, सिडिओहरूले भनेनन् भने प्रधानमन्त्रीले कसरी थाहा पाउनुहुन्छ त? पहिला राजाले पनि त थाहा पाउँदैन थियो नि। सबै कुरा राजालाई थाहा हुन्छ भन्ने हाम्रो मान्यता थियो। राजालाई केही पनि थाहा हुँदैन थियो, खबरै पुग्न दिँदैन थिए, बाटैमा रोकिहाल्थे। अहिले पनि त हामी बालुवाटारमा जान सक्छौँ। म एउटा लेखक हुँ, कवि हुँ, साहित्यकार हुँ, म झापाली पनि हुँ। अहिलेको प्रधानमन्त्री, मेरो प्रधानमन्त्री झापाली हुनुहुन्छ। उहाँले व्यक्तिगत रूपमा मलाई राम्रै चिन्नुहुन्छ, मेरा किताब पढ्नु भएको छ। उहाँले अस्ति एउटा कार्यक्रममा स्पेसल मेरै साहित्यमाथि पनि उहाँले 15 मिनट बोल्नु भएको छ। तर मैले अहिले चाहेँ भने बालुवाटारमा म छिर्न पाउँछु? गेटैबाट मलाई फर्काइदिने, प्रधानमन्त्रीलाई थाहै हुँदैन धारावासी मलाई भेट्न चाहँदैछ भन्ने। प्रधानमन्त्री गेटैबाट मलाई फर्काइदिन्छन्, म बाहिर आएर प्रधानमन्त्रीले मलाई भेट्न दिएन भने मैले जति कराए पनि उहाँलाई थाहै हुँदैन। यो प्रकारको जुन बारा हो, बारबेर हो, त्यो कुरा चाहिँ कुनै पनि पूर्व मन्त्रीहरूले पनि अनुभव गर्नुभएको होला। कुनै कालमा नरहरि आचार्य पनि मन्त्री हुनुहुन्थ्यो, उहाँकै पिएहरूले पनि कति मान्छेलाई उहाँसँग भेट्न दिएनन् होला नि त। पछि थाहा पाउनुभयो होला, रिटायर भएपछि। कति प्रधानमन्त्री, कति मन्त्रीहरूले अहिले पनि भेट्ने, आफ्नै तलका जालो त्यहाँसम्म पुग्नै दिँदैनन्। आफ्नो स्वार्थसँग मिल्ने मान्छे मात्रै छिराएर अरूलाई छिर्न दिँदैनन्, सही कुरा पुग्नै दिँदैनन् त। नत्र प्रधानमन्त्रीले कति मार्मिक कुरा, प्रधानमन्त्रीको यो कुरालाई उडाउने होइन, गम्भीर हुनुपर्छ हामीले। हेर्नु त, प्रधानमन्त्री जस्तो मान्छेलाई त्यत्रो विदेशले त्यत्रो आफ्नो देशको नक्साभित्र बाटो लिएर गएको कुरा प्रधानमन्त्रीलाई थाहै छैन भनेपछि कस्तो बनाएर राखेको छ त प्रधानमन्त्रीलाई? उडाउने होइन, प्रधानमन्त्रीको यो कुरालाई उडाउने केही न केहीका भन्ने होइन। त्यो ठाउँमा जो उडाउनुहुन्छ, तपाईँ प्रधानमन्त्री गएर बसे पनि खबर दिएन भने कसरी थाहा पाइन्छ त? प्रधानमन्त्रीले किन त्यस्तो सिस्टम राखे त? त्यस्ता नालायक मान्छेहरू किन वरिपरि राखे त भन्ने प्रश्न छ। हो, त्यसमा चाहिँ प्रधानमन्त्रीले सोच्नुपर्छ। तपाईँको वरिपरि नालायक मान्छे रहेछन्, त्यसो भए तपाईँकामा सही कुरा आउनै दिँदा रहेनछन्, तपाईँको खबरै पुग्दो रहेछ। तपाईँ असल मान्छे हो प्रधानमन्त्री, तपाईँका सन्तान छोराछोरी छैनन्, तपाईँलाई सम्पत्तिको खाँचो छैन, पटक पटक भन्नुभएको छ, हामीलाई पनि थाहा छ। 2-2 पल्ट किडनी चेन्ज गर्नुभयो, कस्ता रोगलाई जित्नु भएको छ तपाईँले। तपाईँलाई केही कमाउनु नै छैन, भ्रष्टाचार गर्नु नै छैन, मल ठडाउनु छैन, आफ्नो भएको सम्पत्ति पनि ट्रस्टमा दिएँ भन्नुभएको छ। बाँचुन्जेल त्यो घरमा बस्छु, म मरेका भोलिपल्ट त्यो ट्रस्टमा हामीले लेखेर दिएछौँ भन्नुभएको छ। गुड प्रधानमन्त्री हो जसले आफ्नो सारा सम्पत्ति कुनै ट्रस्टलाई अथवा राज्यलाई दिँदै हुनुहुन्छ। तपाईँलाई लोभ छैन। तर
तपाईले वरिपरि विश्वास गरेका मान्छे त लोभी छन् नि त। तिनको लोभ चाहिँ तपाईले जाँच्नु पर्यो नि त। अब तपाईले पत्याएका मान्छेहरू भ्रष्टाचारमा कसरी फँसेका छन्, मुद्दा कसरी धाएका छन्, तिनलाई जोगाउने स्टेटमेन्ट चाहिँ नदिनु नि त। अख्तियारले हेर्छ, अदालतले हेर्छ, अब प्रक्रिया अन्तर्गत जान्छन् सबै भन्दै भइहाल्छ नि। किन तिनका पक्षमा फेरि प्रधानमन्त्रीले आफ्नै मुखले बोल्नु? त्यो त राम्रो होइन। असल नियत भए तापनि कतिपय कुराहरू गलत सन्देश बाहिर जान्छ। तपाईको यो मैले एकदम गम्भीर रूपमा लिएको छु। प्रधानमन्त्रीको यो भनाइ हामी सबैले बुझ्नुपर्छ। प्रधानमन्त्रीले थाहै नपाउनु कस्तो सिस्टम त यो, कस्तो ब्युरोक्रेसी छ त यहाँ। त्यस्ता गम्भीर कुराहरू थाहा हुनु पर्दैन। परराष्ट्र मन्त्रीले उहाँ मिटिङमा चाहिँ यो चाहिँ देशलाई बाटो बनाउँदैछ भारतले भन्ने हामीलाई पहिलेदेखि थाहा थियो भनेर परराष्ट्र मन्त्री भन्नुहुन्छ। प्रधानमन्त्री मलाई यो कुरो थाहै थिएन भन्नुहुन्छ, कसैले भन्दै भनेर भन्नुहुन्छ। परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको कुरो यसरी बाजेको कुरो बाहिर आउँदाखेरि हामीलाई लाज हुँदैन? विदेशीले झन् के भन्नु त त्यसो भए? भोलि प्रधानमन्त्री दुईटा प्रधानमन्त्रीका बीचमा प्रधानमन्त्री स्तरीय वार्ता हुने भयो भने हाम्रो प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग के कुरालाई लिएर बोल्ने त त्यसो भए? केही थाहै छैन। प्रधानमन्त्रीले ब्रिफिङ गरेका छैनन्। त्यसैले राज्य सत्तामा कुनै मान्छे पुग्दा, पदमा पुग्दा उसका वरिपरि एउटा घेरो जहिले पनि हुन्थ्यो, पहिला पनि अहिले पनि छ। त्यही घेरोले उसलाई निरङ्कुश बनाउने बाटोतिर लैजान्छ, उसलाई निरन्तर निरङ्कुशताको यात्रातिर लैजान्छ। उसले आफू निरङ्कुश भएको थाहै पाउँदैन के। म यत्रो लोकतान्त्रिक छु, यत्रो प्रजातान्त्रिक छु, यत्रो जनताको बारेमा यत्रो लडेर आएको छु, म यत्रो आदर्शको मान्छे हुँ, मलाई किन गाली गर्छन् यिनीहरू भनेर उसले एक्लै सोध्छ। तर आफू दिनदिनै निरङ्कुश हुँदै गएको कुरा थाहै हुँदैन। किनभने आफूलाई निरङ्कुश बनाउनेहरूको वरिपरि आफूलाई निरङ्कुश बनाउनेहरूले मल हालिराखेका छन्, दाउरा हालिराखेका छन्, आफूलाई बालिराखेका छन्, निरङ्कुशताको ज्वाला दन्काइरहेका छन्, आफूलाई बालेर उनीहरू तापिराखेका छन्। त्यो कुरा आफै सम्बन्धित व्यक्तिले नै बुझ्नुपर्छ। त्यो खतरा जहिले रहन्छ। हिजो त्यो पदमा नपुग्दा त प्रत्येकले त्यो व्यक्ति कसरी निरङ्कुश हुँदैछ भन्ने कुरा तलबाट देखेको थियो नि। हिजो फलानु गिरिजाप्रसाद कोइराला हिजो निरङ्कुश हुन खोज्थे, अथवा फलानु शेरबहादुर देउवा हिजो निरङ्कुश हुन खोज्थे, वा पूर्व मन्त्रीहरू हिजो निरङ्कुश हुन खोज्थे भने तिनका वरिपरिकाले मान्छेले तिनलाई चाहिँ दुरुपयोग गरेका थिए भन्ने तलबाट हेरेर देखेको थियो भने आज म यहाँ आइपुगेँ, मलाई पनि त्यसो गराउँदैछन् भन्ने थाहा पाउनु पर्यो। यो एकदम समसामयिक भएर मैले वर्तमान प्रधानमन्त्रीलाई उदाहरण गरेको, तर वर्तमान प्रधानमन्त्रीको आलोचना गरेको होइन, बिम्बको रूपमा कुरा गरेँ। म एउटा लेखक हुँ, म हरेक कुरालाई बिम्बात्मक रूपले भन्छु। राज्य सत्ता भनेको त्यस्तो चिज हो जहाँ पुगेको प्रत्येक व्यक्ति आफू निरङ्कुश हुँदै गएको थाहै पाउँदैन। उसको निरङ्कुश हुने उसलाई इच्छै छैन, ऊ निरङ्कुश त हुँदै होइन, तर वातावरणले उसलाई निरङ्कुश बनाइसकेको हुन्छ। उसले त्यो दिन थाहा पाउँछ म निरङ्कुश भएछु भन्ने जब ऊ त्यो ठाउँबाट तल झर्छ। जस्तो कि आज राजा ज्ञानेन्द्रलाई थाहा भइरहेछ कि त्यो 3 वर्षको बिचमा म निरङ्कुश भएछु, मैले त्यो राज्य सत्ता कु गर्नु नहुने रहेछ, मैले प्रधानमन्त्री हटाइदिनु नहुने रहेछ, मैले सबैले हटाएर तुलसी गिरी जस्ता राजा महेन्द्रलाई फेल गराउने मान्छे ल्याउनु नहुने रहेछ भन्ने कुरा त अहिले भर्खर पूर्व राजा ज्ञानेन्द्रलाई थाहा होला। तर अब अहिले थाहा भएर के हुन्छ? त्यसकारण जो अहिले वर्तमान सत्तामा जो मन्त्री, सांसदहरू, मन्त्रीहरू, पदाधिकारीहरू, प्रधानमन्त्रीहरू जो हुनुहुन्छ, तपाईहरु तपाईको स्तर अनुसारको निरङ्कुशताको गोटी भइरहनु भएको हुन्छ। त्यो निरङ्कुशताको गोटी कसरी हुँदैछ भन्ने बुझ्नुपर्छ। तपाईहरुका 4-5 वटा विभिन्न च्यानल हुनुपर्छ। एकले अर्कालाई हेर्ने, एउटाले अर्कालाई क्रस चेक गरिराखा त्यस्तो चीज हुनुपर्छ। तपाईलाई निरङ्कुश बनाउँदै गरेको कुरा अर्कोले भन्ने पनि हुनुपर्छ सँगै। अन्तिम जिम्मा हो नि त। तपाईहरुले एउटा गरेको सही औपचारिक हुन्छ। देशै तपाईहरुले सही गरेर दिनुभयो भने नि देशै पनि जान्छ क्या। कस्तो खतरनाक जिम्मेदारी छ तपाईहरुलाई। त्यसै हुनाले राजनीति भन्ने चिज चाहिँ सिद्धान्त मात्रै होइन, राजनीति व्यवहार हो, प्र्याक्टिस हो। सिद्धान्त त खोल हो, तर खोल भित्र त्यो भित्र खेल्ने जुन हुन्छ नि
भित्र कोठै कोठा हुन्छ नि, घरमा पनि बाहिरबाट सिङ्गो घर छ, भित्र कोठाहरू छन्, पूजा कोठा छ, लाइब्रेरी छ, बाथरुम टोयलेट छ, बेडरुम छ, अरू के छ, बैठक कोठाहरू होलान्, विभिन्न होलान् नि घर अनुसार। त्यो सबै त्यो भित्र, त्यो बाहिरबाट हेर्दा ती भित्रका केही पनि देखिँदैनन्। भिन्न भिन्न भूमिका हुन्छ, हरेक कोठाका भिन्न भिन्न भूमिका हुन्छ। भान्साघरको काम बाथरुममा गरिँदैन, बाथरुमको काम बेडरुममा गरिँदैन। हो, राजनीतिक सिस्टमभित्र, लोकतन्त्रभित्र, गणतन्त्रभित्र यी जम्मै चिजहरू हुन्छ। त्यसलाई परिचालन गर्ने सिप र कला भएन भने कुनै पनि सत्ता, व्यक्ति, नेतृत्व त्यहीँ गएर फेल हुन्छ। फेल ऊ व्यक्ति मात्र हुने हो नि, सिस्टम फेल हुँदैन त। त्यो सिस्टम कोल्याप्स गर्यो भने फेरि अर्को आन्दोलनले सिस्टम स्थापित गरिहाल्छ नि। सिस्टम त गए पनि फर्केर आउँछ, व्यक्ति त गएपछि सक्यो नि। हिटलरले के नराम्रो काम गरेको थियो, मैले मेरो गेस्टापो उपन्यास लेखेको छु। धेरै पढ्ने मान्छेले त्यसको तारिफ पनि गरेका छन्। शङ्कर पोखरेल, अहिलेको मुख्यमन्त्री शङ्कर पोखरेल पनि एउटा स्ट्याटस लेखेको मैले हेरेको थिएँ। उहाँले के लेख्नु भएको थियो भने, यी लेखकको राधा गीता पढ्दै राम्रा लेखक हुन् भन्ने लागेको थियो, गेस्टापो पढेपछि यी महान लेखक रहेछन् भन्ने मैले बुझेँ भनेर वर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलले एउटा स्ट्याटस लेखेको मैले पढेको थिएँ गेस्टापोमाथि। त्यो गेस्टापो पढ्नुहोस् तपाईँहरू, त्यहाँ हिटलरको व्यक्तित्व कसरी आउँछ। हिटलरले कति राम्रा काम गरेको छ क्रान्तिकारी भएर आएर। पहिलो विश्वयुद्ध सकेको 20 वर्षभित्रमा संसारले थाहा नपाउने गरी त्यत्रो शक्ति सङ्गठन कसरी गर्यो उसले, त्यत्रो हावाजहाजहरू, प्लेनहरू, हतियारहरू कसरी बनायो, त्यो सारा चिज कसरी गर्यो कसैले थाहा पाएन। त्यो कति गोप्य भएर त्यो देश त्यस्तो बनायो त। तर त्यसले त्यो निर्माण कार्यलाई विकास निर्माणतिर लगाएको भएर हतियार र युद्धतिर नलगे भए आज अमेरिका जान्थ्यो, त्यहाँ जर्मनी हुन्थ्यो। यदि यहुदी सखाप गर्ने कुरा नगरेको भए, आइन्स्टाइनलाई बचाएर राखेको भए अणुबम त उसकै हातमा हुन्थ्यो। त्यही अणुबम देखाएर उसले संसारभरिले शासन गर्ने थिएन त, सृजनात्मकतिर गएको भए। तर उसको त्यो क्षमतालाई ध्वंसतिर लग्यो। 12 वर्षमा सबैलाई समाप्त गरे, आफू पनि समाप्त भयो र जर्मन देशलाई 4 भागमा बाँडियो। रुस, अमेरिका, बेलायत र फ्रान्स, 4 भागमा जर्मन देश बाँडियो। त्यति मात्र होइन, बर्लिनमा पर्खालै लाग्यो, रुसले पर्खालै हान्दियो बर्लिनमा। राज्य सत्तामा केन्द्रमा बसेको मान्छेले आफ्नो क्षमता र हैसियतलाई चिनेर देशको लागि कसरी प्रयोग गर्नुपर्छ भन्ने जानेन भने उ त सकिन्छ, देशलाई पनि हानि हुन्छ, जनतालाई पनि हानि हुन्छ। तर बाँच्नेले त्यसलाई रिभाइज गर्छन्। अहिले जर्मनी फेरि युरोपको सबभन्दा सम्पन्न देश त भयो नि, फेरि बाँचेकालाई रिभाइज गरे। तर हिटलरलाई त अब यो मानव सभ्यता बाँचुन्जेल हिटलरलाई त थुकेन नि त, थुकिरहेछ। तर त्यही कम्युनिस्ट व्यवस्था ल्याउने माओ सेतुङलाई त संसारभरकाले पुज्छन् नि त। किनभने उनले चीनमा आफ्नो जानीय शासन स्थापित गर्न कोसिस गरेनन्। उनले सहजै उनी बाँचुन्जेल जे गरे गरे उनले बितिसकेपछि उत्तराधिकारी कम्युनिस्ट पार्टीले आफै उत्तराधिकारी बनाउँदै गयो। उनले त्यहाँ कुनै त्यस्तो सिस्टम बनाएनन्। महान मान्छे भए माओ सेतुङ। त्यसैले कम्युनिस्ट पार्टीका नेताहरू लोकतन्त्रभित्र उहाँहरू जुन अभ्यास गर्नुहुन्छ, उहाँहरूले यही लोकतन्त्रलाई लिएर जानुपर्छ। लोकतन्त्रलाई बचाउने कम्युनिस्टले बचाउँदैनन्, फलानाले मात्रै बचाउँछन् भन्ने होइन। लोकतन्त्रलाई जसले बचाउँछ त्यही लोकतान्त्रिक हुन्छ। पार्टीको नामले लोकतान्त्रिक हुँदैन त। र बुझ्नुपर्छ, नेपाली जनताको मानसिकता, चेतना चाहिँ लोकतान्त्रिक छ। लोकतन्त्रका निम्ति उनीहरूले गणतन्त्रलाई पनि माने, राजतन्त्रलाई पनि फाल्दे। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। आजको कार्यक्रममा मैले अलिकति यो किन भन्नु परेको भने अहिले भित्र कोरोना हुँदाहुँदै बाहिर हाम्रो देशभित्र एउटा सङ्कट छ। यो सङ्कटका बेलामा अहिलेको सरकारले के गर्नुपर्छ?
ठिक कुरा भएको छ। हिजो सर्वदलीय बैठक बसेछ, सबै एकमत लिन प्रधानमन्त्री सफल हुनुभएछ। उहाँले यो लिएको मतलाई शक्तिको रूपमा, शोकलाई शक्तिमा बदल्नु भन्ने कुनै बेला मनमोहन अधिकारीले भन्नुभएको थियो। यसलाई यो मेलमिलापलाई शक्तिमा बदल्नुभयो भने उहाँले यो अहिलेको राष्ट्रिय सङ्कटभित्र सिमानाको विवादलाई केन्द्रित गर्न सक्नुहुन्छ। सक्नु भएन, सबै मेरोमा आए भनेर उहाँले गर्नु भएन भने चाहिँ त्यो पनि धेरै दिन टिक्दैन। विपक्षी शत्रुले त के गर्छ, कति बेला हान्छ भन्दा जब त्यो शत्रु कमजोर हुन्छ। अर्जुनले कर्णको रथ नभासिएको भए, कर्णले रथको पाङ्ग्रो उचालिरहेको स्थितिमा निहत्था भएको बेलामा अर्जुनले हानेर त कर्णलाई मारेको हो। कर्णको हातमा धनु काँड हुन्जेलसम्म अर्जुनले सकेको थियो त मार्न हो। शत्रुले त आफूले बार गर्नुपर्ने जुन चाहिँ हो त्यो निहत्था कमजोर भएको बेला ताकेर बसेको हुन्छ। अहिले हामी कमजोर थियौँ नि, अहिले हामी कोरोनाको लकडाउनमा छौँ। जनदबावको निम्ति देशभरिबाट लाखौँ मान्छे अहिले सडकमा हुन्थे। भारतलाई कत्रो जनदबाव हुन्थ्यो होला लु भनौँ। जनआन्दोलनका बेलाको जस्तो देशभरि मान्छेहरू अहिले सडकमा हुने थिए नि, सरकारलाई कत्रो शक्ति हुन्थ्यो। अहिले लकडाउन छ, कोरोनाको छ, घरबाट कोही निक्लिनु हुँदैन, सब चुपचाप बसे बेला हान्थ्यो उसले। त्यसो भन्नु भने हामीले शिथिल भन्ने कुरा छैन नि। अब हामीले कूटनैतिक पाराले हाम्रो जुन औपचारिक शक्ति छ त्यो शक्तिको शक्ति लिएर प्रधानमन्त्रीले हिँड्नुपर्छ। निकै बेर आज पनि कुरा गरियो, आजले राजनीतिक विषयतिर कुरा गरियो। यो सन्दर्भ भएको हुनाले भोलि फेरि अर्को कार्यक्रम गरेर लिएर आउँछु। अहिले यहाँ केही साथीहरू आएको देख्छु, को आउनु भएको छ हेर्छु, उहाँले के लेखेको भए पढ्छु र म कार्यक्रममा बाहिर जान्छु। यसलाई छेउमा ल्याउनुपर्छ, यो चाहिँ हेर्ने आँखाले साथ दिँदैन, अनि यसलाई छेउमा ल्याएर हेर्छु म। सुरुमै आउनुभएको छ हरिफेल इलामबाट, त्यस्तै विमुस पौडेल आउनुभएको छ पहिलोपल्ट पोखराबाट। मन्जु बिमली हुनुहुन्छ। विमुसले फेरि लेख्नुभयो, हार्दिक नमन आदरणीय गुरु, धन्यवाद छ। मैले पनि उहाँलाई धन्यवाद भने। अनि राजेश घिमिरे पनि हुनुहुन्छ, राज सिगदेल पनि हुनुहुन्छ। त्यस्तै रामचन्द्र घिमिरे पनि हुनुहुन्छ। राज सिगदेलले नमस्कार दाइ भन्नुभयो। रामचन्द्रले सुन्नै पर्ने विचार सुनौँ, अहिले सुन्न नमिले पछि भने पनि खोजी सुनौँ भन्नुभयो। ठिक सुझाव दिनुभयो। अहिले नभए पछि हेर्न सकिन्छ। उदयराज पाठक हुनुहुन्छ। राधिका चुनाल बिर्तनबाट हुनुहुन्छ। धीरज निष्पक्ष हुनुहुन्छ। रामप्रसाद खनाल हुनुहुन्छ। त्यस्तै ज्ञानेन्द्र कार्की अमेरिकाबाट टेक्सासबाट हुनुहुन्छ। त्यस्तै बलराम तिवारी हुनुहुन्छ। कल्पना सापकोटा पोखरेल हुनुहुन्छ। शङ्कर खतिवडा हुनुहुन्छ। भोजराज नेपाने भाइ पनि हुनुहुन्छ, कवि। अनि स्वान्त खनाल हुनुहुन्छ। सुरेन्द्र हाडा हुनुहुन्छ। कृष्ण सादेकी अमेरिकाबाट। धीरज निष्पक्ष सर कहाँबाट प्रत्यक्षमा हुनुहुन्छ? म त काठमाडौँमा छु, काठमाडौँबाट हो। भोजराज नेपाने दाइ शरणार्थीको विषयमा पुस्तक लेख्नु होला, राम्रो हुन्छ, कोसिस गर्छु म। जयन्ता पोखरेल पनि हुनुहुन्छ। भोजराजले भन्नुभयो, दाजुले रेडियो नेपालको घटना विचारमा गरेको रिपोर्टिङ म सुन्दथेँ। त्यो बेला म पनि दोलखाबाट घटना र विचारमै आवाज सम्प्रेषण गर्थेँ नि। त्यो बेलाबाटै हजुरको लेखन र आवाजसँग नजिक थिएँ। त्यो चाहिँ मलाई थाहा रहेनछ है। घनश्याम केसी, राधिका ओली, लक्ष्मी उप्रेती, शिवानी घिमिरे पनि हुन्छ। शिवानी दिदी हुनुहुन्छ, नमस्कार। ज्ञानेन्द्र कार्कीले तपाईँको बहुआयामिक व्यक्तित्व, विचारमा उत्कृष्टता, लगनशीलता र निरन्तरता सराहनीय छ मित्र भन्नुभयो। ज्ञानेन्द्र कार्कीजी र म ब्याङ्कमा सँगै जागिर खान्थ्यौँ। उहाँ टेक्सास पुग्नु भएको छ, म पनि केही वर्ष अमेरिका थिएँ र अहिले उतै हुनुहुन्छ उहाँ। श्याम सुन्दर पोखरेल, गोपाल खतिवडा, कृष्ण प्रसाद सुवेदी, खोलाघरे साइलो दाई पनि हुँदो रहेछ। दाई नमस्कार है। तपाईँको कविता सुने मैले, तपाईँले बिहान एउटा कविता वाचन गर्नुभएको थियो। लोकनाथ उप्रेती, कवि पाठक, कविजी नमस्ते है। तपाईँ पनि कहाँ हुनुहुन्छ? अहिले त यतै हुनुहुन्छ होला, म पनि यतै छु। हामी सँगै थियौँ ब्याङ्कमा।
टङ्क प्रसाद नेउपाने टङ्क सर धरानबाट हुनुहुन्छ। त्यस्तै मणिकुमार छेत्री दाई पनि हुनुहुन्छ पारीबाट, उहाँले आरामै हुनुहुन्छ भन्नुभयो। ठिक छु, बोलिरहेको छु, ठिक छु म। दिलीप अधिकारी हुनुहुन्छ, बलराम पौडेल पनि हुनुहुन्छ। बलरामजी नमस्ते, उहाँ पनि मेरो चाहिँ ब्याङ्कको सँगै काम गरेको साथी हो। के आयो हौ मेरो आँखामा, यो के पो आयो त हौ, यो त हौ कहाँबाट के आयो, कता थिचेँ मैले, कता गयो यो फेरि, कता गयो हौ कता पो फर्क्यो त यो त। हो, अरे आँखामा के आएर बसेको यो, चस्मा जस्तो के आएर बसेको यो, कहाँ थिच्यो यो, के आयो हौ, यो कसरी हट्छ अब यो नराम्रो आयो है, मैले काटेँ, अब अरूको नाम पढिन यहाँ आयो। के आयो त त्यो, केबाट आउँछ यो, खै त मन्जुजी लु त सँग यो के आयो, लाइभ गइरहेछ फेरि यो, झ्यापो भयो त, खै के भयो, ल छोडिदिउँ अब, ल ल नमस्कार है। अब आज मेरो चर्चमा केही भयो ए ल छोडिदिनु, अब छोडिदिनु, गयो खै त, ल ल ए लु भयो भयो लु लाइभमै गडबडी गऱ्यो, एकदम अनौपचारिक भयो, यहाँ मन्जुजीले मिलाइदिनु भयो। ल आँखामा हटेको छैन, ल हटो, अहिले हटो, मन्जुजीले हटाइदिनु भयो। सङ्गीताजी रायमाझी हुनुहुन्छ, धेरै राम्रो कार्यक्रम। ल वाइबा पनि हुनुहुन्छ, उद्धव प्रसाद भट्टराई पनि हुनुहुन्छ, सबु सापकोटा हुनुहुन्छ, सरिता तुलाधर हुनुहुन्छ, त्यस्तै हेम भण्डारी भाइ नमस्कार लेख्नुभयो उहाँले, मोहनराज भट्टराई पनि। ल ल आज यतिमै। मन्जु शर्मा पर्साई पनि हुनुहुन्छ, अनि सानुबाबु सिलवाल पनि हुनुहुन्छ अमेरिकाबाट। छवि ओलीले हार्दिक नमन सर, यो नियमित बसाइमा आज अलिक ढिलो पो आएछु भन्नुभयो, तपाईँले पछि सुन्नु सक्नुहुन्छ। ल यति भन्दै म कार्यक्रमबाट बाहिर निक्लेँ, हवस् त, नमस्कार।